दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। स्थानीय तहको निर्वाचन आउँदो वैशाख 30 गते गर्ने सरकारले निर्णय गरेको छ। यो निर्णयलाई राजनैतिक दलहरूले स्वागत नै गरेका छन्। आम रूपमा संहिता कार्यान्वयनको सवालमा पहिलो पटक मुलुकमा 3 तहको निर्वाचन गरेर लगभग 5 वर्षको समय व्यतीत भएको छ। निर्वाचन लोकतन्त्रलाई बलियो बनाउनको लागि, प्रणालीलाई संस्थागत गर्नका लागि अपरिहार्य शर्त हो। जनताले आफूले गरेको गल्तीलाई पनि सच्याउने उत्सव हो। 5 वर्ष अघि जनताले जे आशा भरोसा र विश्वासका साथ जनप्रतिनिधिलाई मतदान गरेका थिए, ती जनप्रतिनिधिहरू जनताको परीक्षामा खडा उत्रिए वा उत्रिएनन्। अब अग्नि परीक्षामा पुनः जानुपर्नेछ। जनता पनि आतुर छन् मतदान गर्नका लागि। जुन रवैया राजनीतिक दलका नेताहरूले स्थानीय तहमा देखाए, जनता त्यसको बदला लिन वा राम्रो गरेकालाई पुनः रिवार्ड गर्नका लागि प्रतीक्षारत रहेको सजिलै अनुमान गर्न सकिन्छ। तर मूलभूत सवाल के हो भने निर्वाचनको मिति त तोकियो, तर तोकिएको मितिमा निर्वाचन हुने कुरा कति सम्भव छ, कति असम्भव छ। तोकिएकै मितिमा निर्वाचन गराउने कुरामा राजनीतिक दलको भूमिका कस्तो हुने, सरकारको भूमिका कस्तो हुने, निर्वाचन भन्ने बित्तिकै निर्वाचनको विश्वसनीयता, पारदर्शिता र निष्पक्षताको सवाललाई कसरी अगाडि बढाउने र लोकले विश्वास गर्ने वातावरणमा, भयरहित वातावरणमा आफूलाई चाहेको उम्मेदवारलाई मतदान गर्नका लागि मतदाताहरू स्वतःस्फूर्त रूपमा मतदान केन्द्रसम्म पुग्ने वातावरण बनाउने जिम्मा र दायित्व बोध कसले गर्ने? एकातिर मुलुकमा एमसीसी को बहस सतहमा पुगिरहँदा, एमसीसी को आडमा निर्वाचनको मिति घोषणा भइरहँदा, कतै एमसीसी को कोप भाजनमा स्थानीय तहको निर्वाचन पर्ने त होइन, आशंका पनि बढेर गएको छ। कतिपय स्थानीय तहका प्रतिनिधिहरूले वैशाख 30 गते निर्वाचन हुने भए आफूहरू संविधान अनुसार 5 वर्ष काम गर्न नपाएको भन्दै न्यायको लागि सर्वोच्चको ढोका ढकढक्याउन अगाडि बढेको समाचारहरू पनि बाहिर आएको छ। उनीहरूले कसरी न्याय पाउने भन्ने कुरा पनि महत्त्वपूर्ण विषय हो। हामी आज बृहत संवाद गर्दैछौँ। निर्वाचनको मिति घोषणा त भयो, तर वैशाख 30 मै तोकिएको समयभित्रै निर्वाचन कति सम्भव, कति असम्भव, के कुराले निर्वाचनलाई सम्भव गराउन सहयोग गर्ला, के कुराले निर्वाचन नहुने कुरामा बल पुर्याउला। 3 जना व्यक्तित्वहरू हुनुहुन्छ आजको संवादमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता सुरेन्द्र मानन्दर, हामीसँग हुनुहुन्छ राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगका उपाध्यक्ष रामकृष्ण काफ्ले, अधिवक्ता पनि हुनुहुन्छ उहाँ, र हामीसँग हुनुहुन्छ जसपा नेपालका बौद्धिक नेता अमरेश नारायण झा। 3 जनाले कार्यक्रममा स्वागत गर्नु। नमस्कार, तपाईँ 3 जनाले कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार दर्शकहरूलाई पनि, अनन्तलाई पनि नमस्कार। प्रतिपक्षीहरूको लागि निर्वाचनको मिति घोषणाहरू तपाईहरूको लागि त
राम्रै भयो जस्तो देखिएको छ होइन सुरेन्द्रजी? म यो देशमा आवधिक रूपमा निर्वाचन हुनुपर्छ र खास गरिकन यो स्थानीय तहको निर्वाचन हुनुपर्छ भनेर साह्रै धेरै वकालत गर्ने पार्टीको एउटा कार्यकर्ताको हैसियतले वैशाख 31 गते जो घोषित 30 गते वैशाख 30 गते जो घोषित भएको छ मिति, त्यो मितिमा स्थानीय तहको निर्वाचन हुनुपर्छ होस् भन्ने चाहना भित्री मनदेखि चाहना राखेर र त्यो निर्वाचनमा अरू पार्टीलाई समेत एक किसिमको प्रतिस्पर्धामा पछाडि पारेर पहिले भन्दा बढी सिटमा नेकपा एमालेको निर्वाचित बनाउने अभियानको थालनी गर्ने अवसर पाइयोस् भन्ने त्यो चाहना राखेर आज तपाईसँग म यहाँ छु। र म यो भनिराख्दाखेरि कतै यो निर्वाचनको कुरा हामीले गरिराख्दाखेरि आज त अब तपाईँले अघि पनि भन्नुभएको छ, तर आजसम्म त कहीँ कतैबाट यसको मुद्दा मामलाका कुराहरू आज जस्तो त मलाई लाग्दैन। र मेरो चाहना के छ भन्दा निर्वाचनको सन्दर्भमा कहीँ कतै मुद्दा नपरोस् भन्ने मेरो चाहना हो। तर कतिपय अवस्था के हुँदो रहेछ भन्दा कसैको चाहनाले कुनै कुराको पूर्ति हुने भन्ने कुरा हुन सक्दैन कि भन्ने त्यो डर ममा पनि छ। त्यही भएको आधारमा अहिले संविधानको सवालमा वैशाख 30 गते जो मिति घोषणा गरिएको छ त्यो मिति साँच्चै वैशाख 30 गते नै निर्वाचन गर्ने हो भने सरकार र निर्वाचन आयोगले संशोधन गर्न पर्ने कानुनहरू संशोधन गर्न अझै पनि समय बाँकी छ। संशोधन गर्न अब ढिला गर्नु हुँदैन। यो मिति घोषणा गर्न अगाडि नै केही संविधान के कानुनहरू संशोधन गर्न आवश्यक थियो, त्यो व्यापक चर्चा पनि भएकै थियो। तर अब संशोधन नगरिकन मिति घोषणा भइसकेको अवस्था अहिले छ भने संविधान त्यो वैशाख 30 आउन अगाडिसम्म चाहिँ यो कानुन कतिपय चाहिँ जो संविधानसँग मिल्न नसक्ने कानुनहरू जति छन् ती कानुनी प्रावधानहरू संशोधन हुने स्थिति बन्यो भने म निर्वाचन सहज रूपमा अगाडि जान्छ भन्ने म ठान्दछु, मलाई त्यो लाग्छ। एउटा कस्तो गाह्रो कुरा छ भने मैले भने अघि पनि तपाईहरू उत्साह एक राउन्ड कुरा गरौँ, त्यसपछि तपाईहरू उत्साहित हुनुहुन्छ। निर्वाचन घोषणा गरेको कुरालाई तपाईहरू स्वागत गर्नु भएको छ, तपाईहरू निर्वाचनमा होमिन तयार हुनुहुन्छ। हामी आतुर नै छौँ। तर त्यो हाम्रो आतुरलाई निर्वाचन आयोग र नेपाल सरकारले कहीँ कतै देखिएका जो कानुनी अलिकति कठिनाइहरू छन् ती समाधान गर्नको लागि नेपाल सरकार र निर्वाचन आयोग तयार हुनुपर्छ। निर्वाचन आयोगमा जुन खालको निर्वाचन आयोगको चुलबुली पनि यो बिचमा बढी देखिएको छ त्यो कतै निर्वाचन नहुने तिर चाहिँ त्यो घटनाहरू धकेलिनको लागि निर्वाचन आयोगको चुलबुली हो कि भन्ने कुरा म व्यक्तिगत रूपमा त्यो डर मलाई लागिरहेको छ। आशंकाको बीचमा तपाईहरू निर्वाचनको मिति जुन घोषणा भएको छ त्यसलाई तपाईहरू स्वागत गर्नुहुन्छ? त्यो 30 गते वैशाख 30 गते निर्वाचन सम्पन्न गर्नको लागि अब कहीँ कतैबाट बाधा अवरोध नहुने बनाउने दायित्व निर्वाचन आयोग र नेपाल सरकारको हो। त्यो दायित्व बाँकी छ। खास गरिकन कानुन संशोधनसँग सम्बन्धित रहेर पनि त्यो दायित्व बाँकी छ। त्यो पुरा नगरिकन वैशाख 30 गते निर्वाचन हुन्छ भन्ने कुरामा आम जनता अहिले सशंकित छन्। त्यो कुनै किसिमको शंका उत्पन्न नहुने वातावरण बनाउने दायित्व भनेको नेपाल सरकार र निर्वाचन आयोगको हो। सँगसँगै बाँकी अरू तमाम राजनीतिक दल जो निर्वाचनमा भाग लिन तपाईले दुईटा कुरा गर्नु। निर्वाचनको मिति घोषणाहरू सकारात्मक हो, तर निर्वाचन तोकिएकै मितिमा हुने कुराको वातावरण बनाउने कुरामा अझै आशंका छ तपाईहरूको? त्यो दायित्व स्पेशल्ली सरकारको, निर्वाचन आयोग र निर्वाचनमा भाग लिन चाहने सबै राजनीतिक दलहरूको हो। सबै राजनीतिक दलहरू बसेर अगाडि बढ्नुपर्छ। अब तोकिएको 30 गते निर्वाचन कुनै हालतमा हुने गरी अगाडि बढ्न पर्छ भन्ने म यो सुरुमा तपाईलाई यति आग्रह चाहिँ गर्न चाहन्छु। ओके, म अगाडि रामकृष्णजी, कानुनी रूपमा, संवैधानिक रूपमा र आवधिक रूपमा आवश्यक निर्वाचन सरकारले जुन बिन्दुमा गएर अहिले निर्वाचनको मिति घोषणा गरेको छ, तपाईहरू राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिले यसलाई कसरी हेर्नु भएको छ? तपाईहरूको यसप्रतिको पहिलो कमेन्ट चाहिँ के हो? हामी यो सरकारको घोषणा र निर्वाचन आयोगको तत्परता दुवैलाई हामीले संस्थागत रूपमा स्वागत गर्नुपर्ने अवस्था छ। हामीले स्वागत गऱ्यौँ किनभने निर्वाचन समयमै हुनुपर्छ भन्ने कुरा राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति को पनि त्यो दर्शन पनि हो, धारणा पनि हो।
यसलाई हाम्रो अब कस्तो हुन्छ भने हामी निर्वाचनलाई 3 चरणमा हेर्छौँ। यसको मतलब हामी सधैँ निर्वाचनको पर्यवेक्षण गरिरहेका हुन्छौँ भन्छौँ हामी होइन। एउटा हेर्छौँ हामी प्री इलेक्सन, एउटा निर्वाचन सम्पन्न भएपछि पनि हाम्रा काम सकिँदैनन्, हामी त्यो बिचमा निर्वाचनमा आवश्यक अब आउँदो निर्वाचनको लागि तयारीको लागि निर्वाचन आयोगले के गर्यो भन्दा मतदाता नावलीको प्युरिफिकेसनको कुरा होइन, थप्ने कटाउने घटाउने आदि इत्यादि काम गर्यो कि गरेर निर्वाचन शिक्षा लगायतका कुरा, अनि मतदाता शिक्षा लगायतका कुरा हेर्छौँ। अब अहिले हाम्रो 30 गतेदेखिको कार्यक्रम हिजो घोषणा भएदेखिलाई के भयो भन्दा लगभग चाहिँ 97-98 दिन है 99 दिन मानौँ, यो बिचमा चाहिँ हामी ड्युरिङ द इलेक्सन भन्छौँ। अब हामी चुनावमुखी अनुगमन कार्यक्रम भनेर हेर्छौँ र एउटा घोषणादेखि अर्को घोषणासम्मको अवधि, हिजो परिणाम घोषणादेखि आजको निर्वाचन घोषणासम्मको अवधिलाई हामीले 3 भाग लगाएर हेर्दा होइन, प्री अब्जर्भेसन, ड्युरिङ अब्जर्भेसन र पोस्ट अब्जर्भेसन होइन। त्यसरी हेर्नु पर्दाखेरि हामी अब निर्वाचन मिति घोषणा भयो, अब निर्वाचन नै चाहिँ अब सुरेन्द्र सरले भन्नुभएको जस्तो सुरक्षाको वातावरण मिलाइदिने काम राज्यको, निर्वाचन कार्यक्रम घोषणा भएपछि अब के अरे मिति घोषणा भएपछि निर्वाचन आयोगले निर्वाचन आयोग ऐन अन्तर्गतको चाहिँ काम पनि हो, अब उसले निर्वाचन कार्यक्रम घोषणा गर्नुपर्ने हुन्छ होइन। त्यो कार्यक्रम घोषणा गरिसकेपछि उसलाई संस्थागत रूपमा लिएको सबलताको जुन पक्ष छ उसलाई संस्थागत सबलता होइन, निर्वाचन घोषणासँगै धेरै कुराहरू त्यसको एक्स फ्याक्टरहरू हुँदो रहेछ। निर्वाचनको मिति घोषणा गर्ने कुरा एउटा चाहिँ सकारात्मक कुरा हो, तर त्यो नै सबै थोक होइन। अहिलेको स्थितिमा मुलुकको जुन एक्स फ्याक्टरहरू जुन प्रकारको राजनीतिक जुन तरङ्गले तरङ्गित भएको छ, यस्तो स्थितिमा यो निर्वाचनको मिति घोषणा हुने कुरा एउटा राम्रो कुरा होला, तर यो सबै कुरालाई चाहिँ सहज र सरल तरिकाले सहज स्थितिको परिकल्पना गर्न सकिन्छ हो। त्यसलाई 5वटा कुराहरूलाई जोडेर हेर्नुपर्ने हुन्छ। पहिलो कुरो, अब यो घोषित निर्वाचन प्रक्रियागत रूपमा स्वच्छ रूपमा हुन सक्छ कि सक्दैन भन्नाले त्यो प्रक्रियागत स्वच्छतामा चाहिँ घोषणादेखि लिएर कार्यक्रम सञ्चालन गर्ने कार्यविधिगत प्रक्रियाहरू भए, त्यस पछाडि त्यसमा कार्यगत निष्पक्षता चाहिँ आयोगले देखाउन सक्छ कि सक्दैन त भन्दा अब सरकारवाला चुनावको सरकारवाला भनेको को भन्दा मुख्य रूपमा राजनीतिक पार्टीहरू, राजनीतिक पार्टीहरूका चुनावप्रतिका जुन फियर एन्ड होप्स छन्, निर्वाचनबाट हुने सकारात्मक परिणामको आशा गर्नुभएको कुरामा त्यो आशा प्राप्त गर्ने कुरा पनि र निर्वाचनबाट यो नभइदिए हुन्थ्यो भनेर राजनीतिक पार्टीहरू सरकारवालाहरूले राख्नुभएको डरको भएको पक्ष पनि, त्यो दुवैलाई एड्रेस गर्ने कुरामा निर्वाचन आयोग निकै सजग हुनुपर्छ र त्यसमा उसले सरकारबाट के चाहेको हो, कहाँनिर ऊ कमजोर छु भन्ने ठान्छ र त्यसमा सरकारले के गर्यो भने सफलता पछि आउँछ भन्ने कुरा उसले हेरिदिएपछि दोस्रो चरणमा हो कार्यगत निष्पक्षतामा जान सक्छ। त्यसको चाहिँ हामीले वाचिङ गरिराखेका हुन्छौँ। त्यस्तै तेस्रो कुरोमा ऊ के गर्नुपर्छ भन्दा विधिगत पारदर्शिता उसले ल्याउन सक्छ कि सक्दैन होइन। त्यो विधिगत पारदर्शिता भएन होइन गरिरहेका छौँ, तपाईँ आफ्नो काममा लाग्नुहोस् न। राजनीतिक तपाईँले म फेरि सपाट प्रश्न गरेँ, सरकारले निर्वाचनको मिति घोषणा गर्दा निर्वाचनको जुन प्री पोस्ट र ड्युरिङको जुन पिरियड हुन्छ यो 3टामा निर्वाचनको मिति घोषणा गर्ने कुराले कति प्रतिशत चाहिँ सफलता ओगटेको हुन्छ? त्यसले यो निर्वाचन भन्दा घोषणा गर्नुभन्दा अगाडिको राजनीतिक वातावरण कसरी के विषयमा तातेको र कहाँ सेलाएको थियो, सेलाउनु परेकालाई तताउनु पर्ने काम सरकारले के गर्यो र तातेको कुरोलाई चाहिँ कुलिङ गर्ने कुरामा के गर्यो, किन त्यो त न्युट्रलमा हुनुपर्छ नि त होइन। निर्णायक कुरो जहिले पनि न्युट्रल अवस्थामा हुनुपर्छ। साह्रै भावुक भएको अवस्था, साह्रै रिसाएको अवस्था, साह्रै खुसी भएको अवस्थामा केही पनि गर्नुहुन्न रे, त्यसले परिणामै दिँदैन रे। त्यसैले राजनीतिक पार्टीहरूलाई न्युट्रलाइजेसन गर्न अर्थात् देशको राजनीतिक वातावरणलाई चुनावमुखी बनाउन न्युट्रलाइजेसन गर्न सरकारले के भूमिका खेल्यो भन्ने कुराले निर्वाचन आयोगको कार्यक्रमलाई निकै ठुलो प्रभाव पार्छ। ओके, म अगाडि बढेँ। तपाईँले म चाहिँ यो तपाईँले एउटा तर्क के ल्याउनु भने यो मिति घोषणा भन्ने कुरा एउटा इम्पोर्टेन्ट हो, तर यो चाहिँ विशुद्ध यान्त्रिक पक्ष हो, राइट, टेक्निकल कुरो मात्रै हो। म अर्को राउन्डमा तपाईँसँग अन्य एउटा प्रश्न लिएर आउँछु, अगाडि बढ्न चाहन्छु। अमरेशजी, तपाईँहरू चाहिँ राष्ट्रिय पार्टी भने तापनि तपाईँहरूको बेस चाहिँ मधेस देखिन्छ। मधेसको चुनाव हेर्दा चाहिँ सबैभन्दा पछि चाहिँ चुनाव कन्डक्ट गरियो। मध्य प्रदेशका जनता वा प्रतिनिधिहरूले अहिले चाहिँ अहिलेको तोकिएको मितिमा निर्वाचन भयो भने हामी माथि अन्याय हुन्छ भनेर उहाँहरूको तर्कना रहेको छ। तपाईहरूको पार्टी संस्थागत रूपमा निर्वाचनमा भाग लिन तपाईहरू सबै तरिकाले तयार हुनुहुन्छ? निश्चित रूपमा यो जुन मिति घोषणा हामीले गरेका छौँ, हामी पनि यो सरकारमा छौँ, एजेन्टको सरकारमा हाम्रो पार्टी पनि छ
र हामीले मिलेर नै घोषणा गरेका छौँ। के हुन्छ भने यो डेमोक्रेसीको अहिले हामी इनिसियल स्टेजमा छौँ। यो देशमा अहिले डेमोक्रेसी जुन हामीले संस्थागत गर्न खोजेका छौँ उसको इनिसियल स्टेजमा छौँ। एउटा इलेक्सन हामीले पार गऱ्यौँ, फर्स्ट इलेक्सन। त्यसपछि हामी सेकेन्ड इलेक्सनमा जाने अब सोच बनाइरहेका छौँ। निश्चित रूपमा यसमा धेरै बाधाहरू थियो, धेरै कुराहरू थियो। पोलिटिकल सिस्टमको हाम्रो साथीले पनि भन्नुभयो, सबैलाई थाहा छ, नियमगत हाम्रो ऐन र संविधानमा बाँझेका कुराहरू, यी धेरै कुराहरू छन् जसलाई अहिले समाधान गर्दै अगाडि बढ्नुपर्ने स्थिति थियो। डेटमा पनि हाम्रै बिचमा पनि, हामी जुन विभिन्न पार्टीका साथीहरू गभर्मेन्टमा छौँ, हाम्रो बिचमा पनि मतभिन्नता थियो। तर त्यो सबैलाई एक ठाउँमा ल्याउँदै हामीले एउटा डेट घोषणा गरेका छौँ र मलाई लाग्छ कि जुन डेट घोषणा गरेका छौँ यो डेटमा मधेसका पनि साथीहरू, हाम्रा जति साथीहरू छन्, अब लाग्यो होला कि 2 महिना 4 महिना अझै केही दिन हामीले चुनाव जितेर आएका थियौँ, बस्न पाए राम्रो हुन्थ्यो। तर त्यति असन्तोष छैन र उसले धेरै मतलब उतापट्टिबाट मधेसबाट कुनै किसिमले यसलाई डिस्टर्ब गर्ला त्यस्तो स्थिति मैले देखेको छु। निर्वाचन मितिको घोषणाको विरुद्धमा प्रदेश नम्बर 2 का लगभग 136 जना स्थानीय तहको तर्फबाट मुद्दा दायर गर्ने कुरा चाहिँ त्यो ठिक छ, त्यो कुराहरू अहिले अगाडि बढेको छ। तर मलाई लाग्छ त्यो त्यति स्ट्रङली अगाडि बढ्छ जस्तो मलाई लाग्दैन। तर आजको स्थिति हो भने निर्वाचन भन्ने कुरा त सबैलाई चाहिने कुरा हो भने चाहिँ त्यसमा कम्मा फुल स्टप किन्तु परन्तु र अथवा भन्ने कुराको तर्क हुन्न। तर सवाल के हो भने कतै अदालतमा जाने कुराले चाहिँ अहिले निर्वाचन नचाहेको कुरा, मनस्थिति, परिस्थिति र स्थितिको कुराले चाहिँ त्यहाँ रोल गरेको देखिँदैन। मलाई अहिले त्यस्तो लाग्दैन। के छ भने हाम्रो देशमा अहिले विभिन्न किसिमको उथल पुथल राजनीतिक जुन परिप्रेक्ष्य छ त्यसमा आफ्नो आफ्नो स्वार्थलाई अगाडि राखेर हेर्ने अलि चलन बढी छ। हामी इन्डिभिजुअलाइज आफ्नो पार्टीतर्फ बढी सोच्छौँ। यो हाम्रो एउटा क्यारेक्टर हो, हाम्रो पोलिटिकल पार्टी गर्ने नै त्यही हो हैन। जहाँ राष्ट्रको कुरा आउँछ त्यो बेलामा दलगत स्वार्थभन्दा माथि उठेर काम गर्नुपर्ने स्थिति बनाउनु पर्छ। यो दलहरूको लागि राष्ट्रिय स्वार्थ, नेसनल एजेन्डा त कहिले पनि बन्दै बनेन के त अब त बनाउनु पर्यो, अब बनाउनु पर्यो। म भन्नमा त्यही खोजेको कि अहिलेसम्म हाम्रो के क्यारेक्टर छ भने हाम्रो पोलिटिकल पार्टीको कि हामी राष्ट्रिय एजेन्डालाई पनि स्ट्रङली एक भएर अगाडि बढाउनमा कहीँ न कहीँ हामी कमी कमजोरी गर्छौँ। हामी तर्क एउटा दिन्छौँ, भाषण एउटा गर्छौँ, तर गर्ने बेलामा हामी कतै न कतै चुक्छौँ, जसले गर्दाखेरि यो राष्ट्र ठुलो सङ्कट बेहोरिरहेछ, बेहोर्न परिरहेछ, बेहोरेको छ। त्यसैले म के भन्छु भने अहिले इलेक्सनको कुनै अल्टरनेट छैन। लोकल इलेक्सन गर्न प्रजातन्त्रलाई संस्थागत गर्नको लागि अति आवश्यक स्टेप छ र त्यो ठानेर नै हामीले त्यसलाई एउटा निर्णय, एउटा स्थितिसम्म पुर्याएको हो, एउटा निर्णय गरेको हो कि यसमा अब गरौँ, सबै मिलौँ, सबै मिलेर एउटा यसलाई सफल पारौँ। यसले गर्दाखेरि के हुन्छ भने स्थानीय तहको निर्वाचनलाई हामी सबल बनाए र लक्ष्यसम्म पुर्यायो भने एउटा यो डेमोक्रेसीलाई संस्थागत गर्नमा धेरै ठुलो रोल खेल्छ। राइट, म अगाडि बढेँ। जस्तै म तपाईँसँग आउँछु अर्को कुरा। तपाईँले के कुरा गर्नु भने हामी पनि तयार छौँ, तर केही साथीहरूको असन्तुष्टि छन्, ती असन्तुष्टि पनि समयक्रमसँगै सेलाएर जानेछन् भन्ने तर्क रह्यो। सुरेन्द्रजी, आम रूपमा तपाईँहरू प्रतिपक्षी हो, निर्वाचन तपाईँहरूको जोड रहेको छ, तर तपाईँहरूको चाहना अनुसार चाहिँ कतिपय कुराहरू अगाडि बढेको देखिँदैन। सत्ता गठबन्धनले निर्वाचनको विषयमा हिजोको दिनको अडान के हो भन्ने कुरा सबैको सामु छर्लङ्ग छ। सत्तारूढ गठबन्धनभित्रै निर्वाचन मिति घोषणा काङ्ग्रेसको बलबुतामा भएको देखिन्छ। सत्तारूढ घटकभित्रै अन्य दलहरू केही समय यो निर्वाचनलाई पर सार्न पाए हुन्थ्यो भने इच्छा आकाङ्क्षा र परिकल्पना गरेर बसेका छन्। तर नेपाली काङ्ग्रेसका सभापति प्रधानमन्त्रीज्यू होइन, निर्वाचन त अति आवश्यक भइसक्यो, संविधान अनुसार पनि गर्नै पर्ने भयो, ऐन अनुसार पनि गर्नै पर्ने भयो, बाध्यात्मक स्थितिमा निर्वाचनलाई चाहिँ
अगाडि सारेको देखिन्छ। तर त्योसँग मुलुकको डिबेटको विषय एमसीसी चाहिँ पुच्छरको रूपमा अड्केको छ। निर्वाचन अगाडि बढ्नको लागि एमसीसीले कतै न कतै यसलाई इम्प्याक्ट गर्ने, एमसीसीले यसलाई चाहिँ भाँजो हाल्ने, एमसीसीको गोलचक्करमा निर्वाचन चाहिँ निस्तेज हुने वा निर्वाचन नहुने वातावरणको परिकल्पना र दृश्यहरू हाम्रो सामु देखिँदैन। यो संविधान जोगाउने, संविधानको राम्ररी परिपालना गर्ने प्रारम्भिक दायित्व नेपाल सरकारमा रहेका राजनीतिक दलहरू र हाम्रो पार्टी र खास गरिकन 62-63 सालको जनआन्दोलनमा योगदान गरेका राजनीतिक दलहरूको आधारभूत दायित्व यो संविधान कसको अक्षरशः कार्यान्वयन र संविधान जोगाउनेतिर लाग्ने कुरामा उहाँहरूको हाम्रो प्रारम्भिक दायित्व हुनुपर्छ। हामीले नै यो संविधानलाई नजरअन्दाज गऱ्यौँ भने, यसप्रति उदास भयौँ भने यो संविधानलाई बोक्ने भोलि कोही पनि हुने छैन। यो संविधान सडकमा जाने खतरा हुन्छ र यसले हाम्रो व्यवस्थामाथि नै निकै ठुला अकल्पनीय चुनौतीहरू निकट भविष्यमै देखा पर्छ यो संविधानलाई हामीले राम्ररी ख्याल गर्न सकेनौँ भने। त्यस आधारमा अब संविधान त हाम्रो दायित्व के भन्दा घोषित मितिमा निर्वाचन गर्ने दायित्व हामी सबैको हो। र मैले अघि पनि भनेको छु, यसको लागि कहाँ के खालका चाहिँ समस्याहरू छन्, खास गरिकन संविधान र कानुनसँग जुन खालको चाहिँ संविधानसँग यो निर्वाचनसँग सम्बन्धित कानुनहरू बाजिएका छन् त्यसलाई यो 30 अगाडि संशोधन गरेर अगाडि बढ्ने सवालमा निर्वाचन आयोग र स्पेसल्ली सरकार तयार हुनुपर्छ। त्यसमा प्रतिपक्ष हाम्रो पार्टी पनि यो हदसम्म यो इस्युसम्ममा चाहिँ यसबारेमा अलिकति ओपन हुनुपर्ने अवस्था म देख्दछु। र यो समस्या के हुन सक्छ भने जहाँसम्म एमसीसी को छ, सायद तपाईँले एमसीसी को हामी एउटा छुट्टै टपिकमै फेरि कुरा त यो प्रसङ्ग फेरि आइहाल्ला। कुनै एमसीसी वा कुनै प्रसङ्ग वा बहानामा अब यो स्थानीय चुनाव वैशाख 30 गते नगराउने खेल कहीँ कतैबाट अब हुनु हुँदैन। अब यो स्थानीय चुनाव एउटा विषय हो, हुँदैन भन्ने कुरा ठिक हो, यसको मतलब आशंका त छ रहेछ। होइन, आशंका त मैले अहिलेलाई एमसीसी तिर पछि कुरा गरौँला भनेको छु। तपाईँले मलाई एमसीसी को बारेमा पनि त्यो खालको आफ्नो कुरा राख्ने अवसर त दिनुहुन्छ, म त्यो विश्वास छ मलाई। र अहिलेलाई स्थानीय चुनावकै कुरा गरिरहेको छु। हिजो यदि मिति घोषणा नभइसकेको अवस्था हो भने त्यो एउटा कुरा थियो। अब मिति घोषणा भइसकेपछि सरकारको नैतिक राजनैतिक सबै हिसाबले दायित्व के भन्दा यो मिति घोषित मितिमा निर्वाचन गराउनु अब सरकारको दायाँ बायाँ अरू कुनै कामतिर ध्यान होइन, यही निर्वाचनलाई सफल बनाउने अर्जुन दृष्टि अब सरकार हुनुपर्छ। यदि निर्वाचन भएन भने अब सरकारकै कारणले नभएको स्थिति जनताले बुझ्ने अवस्था आउने हुन्छ। म त्यो अवस्था नआओस् भन्ने चाहना राख्दछु। त्यसो हुँदाखेरि कयौँ कुराहरू बाँकी छ। जस्तै मैले भने अहिले यो संविधानसँग जुन खालको स्थानीय तहको निर्वाचनसँग सम्बन्धित ऐनहरू संविधानसँग त्यो एक किसिमको एकाकार हुनुपर्ने, संविधानको भावनासँग संविधानको त्यो मूल स्पिरिटसँग त्यो नभइरहेको कुरा आम रूपमा त्यो चर्चा परिचर्चा छ, त्यसलाई हामीले सुधार्नुपर्छ। उदाहरणको लागि मैले तपाईँलाई भन्नुपर्दा बागमती, गण्डकी र कर्णालीका 283 स्थानीय तहको चाहिँ 74 साल वैशाख 31 गते निर्वाचन भयो र कार्यकाल कहिले सुरु भयो भन्दा त्यो अहिले कहाँ रह्यो त्यो उसमा रह्यो भन्दा तपाईँको यो जेठ 5 गते सुरु भयो। त्यसपछि आएर चाहिँ प्रदेश नम्बर 1 र लुम्बिनी अनि सुदूरपश्चिमको चाहिँ कहिले सुरु भयो तपाईँको चुनाव भयो भन्दा 74 सालको असार 14 गते चुनाव भयो र सुरु भयो कहिले भन्दा असार 21 गतेबाट भयो। मध्य प्रदेशका 136 वटा स्थानीय तहको चाहिँ तपाईँको 74 साल असोज 2 मा निर्वाचन भयो र उहाँहरूको कार्यकाल सुरु भएको कहिले भन्दा असोजको 7 गतेदेखि। अब संविधानले के भन्छ स्पष्ट त भन्दा संविधानमा निर्वाचनसँग सम्बन्धित जति धाराहरू छन्, जति प्रावधान छन्, संविधानले 5 वर्षको कुरा गरेको अवस्था छ। संविधानले 5 वर्षको कुरा गरेको छ भन्दा अरूको त कुरा एउटा मध्य प्रदेशका स्थानीय तहका जनप्रतिनिधिको प्राकृतिक अधिकार, मैले अन्य अधिकारको कुरा गरे होइन, अझ त्यसलाई अझ भन्नुपर्दा प्राकृतिक अधिकार सँगसँगै फन्डामेन्टल राइट्स चाहिँ के हो उहाँहरूको भन्दा उहाँहरूको त्यही असोज 2 गतेसम्म जाने उहाँहरूको नैसर्गिक अधिकार हो, हक हो, प्राकृतिक अधिकार हो। त्यो हाम्रो ऐनले के भन्यो भन्दा पहिलो निर्वाचन भएको मितिलाई चाहिँ यो सबै निर्वाचनको कट अफ डेट मानौँ भन्ने खालको कुरा हो।
संविधानमा त्यो कुनै व्यवस्था छैन। संविधानले 5 वर्ष भनेको छ, निर्वाचित भएको 5 वर्ष भनेको छ। ऐनले संविधानमा त्यो कल्पना नगरेको कुरा ऐनले कट अफ डेट त्यसरी लेख्दा त्यो संविधानसँग त्यसलाई कसरी एकाकार गर्ने भन्ने दायित्व नेपाल सरकारको होइन। यो बाधा अवरोध फुकाउनु पर्दैन। यदि त्यो गरिएन भने अब विवाद के खतरा म देखिरहेको छु भने वैशाख 30 गते चुनाव हुने, अनि स्थानीय सरकार सञ्चालन ऐनको चाहिँ तपाईँको यो दफा 109 को 1 ले के भन्छ भन्दा निर्वाचित भएको 7 दिनभित्रमा तपाईँको चाहिँ के भन्दा शपथ ग्रहण गर्नुपर्ने भन्ने छ। अब 30 गतेको 7 दिनपछि शपथ ग्रहण गर्नु पर्यो हाम्रो यो ऐन अनुसार। एकैपटक निर्वाचन छ भने सबै पदाधिकारीले एकैचोटि गर्नु पर्यो। तर उता प्रदेश 2 का चाहिँ जनता अहिलेका जनप्रतिनिधिहरू के गर्ने त्यो 4 वर्षको ग्यापमा 6 महिनाको 5 महिनाको 4 महिनाको के गर्ने त्यो द्वैत शासन चलाउने त्यहाँ पहिलेको 5 वर्ष अगाडिकाको अहिले निर्वाचित भएको त्यो द्वैत शासन चलाउने। नेपालको राजनैतिक संस्कार म तपाईलाई के अनुरोध गर्न चाहन्छु भने अहिले राष्ट्रिय खेलकुद परिषदको गति देख्नु भएको छ। निर्वाचितको कुरा होइन, मोनोनिटमा राष्ट्रिय खेलकुद परिषदमा अघिल्लो सरकारले एकजनालाई मनोनित गरिरहेको थियो, यो सरकारले अर्कोलाई मनोनित गर्यो। दुवै म हुँ भनेर राष्ट्रिय खेलकुद परिषदमा अहिले 2 जना एउटा गजबको कुरा यो एकदमै महत्त्वपूर्ण विषय मलाई भन्न दिनु। 2 जना चाहिँ राष्ट्रिय खेलकुद परिषदमा सदस्य सचिव बसिरहेछ अहिले। 2 जना राष्ट्रिय खेलकुद त्यो भने नि उहाँहरू कुनै निर्वाचित सदस्य सचिवहरू होइन, मनोनितहरू, राजनीतिकमा नियुक्ति पाएकाहरू। हाम्रो राजनीतिक संस्कार कस्तो छ भन्दा नियुक्ति पाएकाहरूमा त यति धेरै रोडाको गर्छौँ हामी। यी त जनताबाट निर्वाचित, त्यो पनि कुन संविधान बमोजिम भन्दा संविधान सभाले निर्माण गरेको संविधान बमोजिम निर्वाचित जनप्रतिनिधिहरूको कुरा हो यो। आज हामीले यी तमाम कानुनी कुराहरूलाई स्पष्ट नपारिकन निर्वाचनमा गयो भने साँच्चै यो निर्वाचन हुने खालको निर्वाचन हुन गइरहेको हो कि होइन त्यो आम जनतामा शंका छ। राइट, म यही प्रश्न लिएर गएँ। जस्तै उहाँले जुन प्रश्न ल्याउनु भयो नि, फरक फरक मिति निर्वाचन भएको छ, तपाईँ एकैपटक निर्वाचन गराउँदै हुनुहुन्छ, संविधानले एकैपटक शपथ ग्रहणको परिकल्पना गरेको छ। अब यदि 2 नम्बर प्रदेशका सांसदहरूलाई, मध्य प्रदेशका स्थानीय तहको प्रतिनिधिहरूलाई यो 5 वर्ष संविधान अनुसार काम गर्न दिने हो भने 2टा प्रतिनिधि, एउटा चाहिँ सिटिङ भयो, एउटा नयाँ निर्वाचित भयो। यो किसिमले निर्वाचन गराउने शैलीलाई त अंगीकार गरेको देखिँदैन। निर्वाचन चाहिँ तपाईँले भने जस्तै समयमै हुने, निष्पक्ष हुने, धान्धली रहित हुने, पारदर्शी हुने, जनसहभागिता हुने भन्ने कुराको त ग्यारेन्टी त गर्दो रहेनछ त। त्यही यहाँ 2टा कुराहरू सँगै आए। हेर्नुहोस् न, अब हामीले मानिरहेको कानुनी व्यवस्थालाई हामी चाहिँ यो अस्तित्ववादी धार भन्छन् नि, पोजिटिभिस्टिक एप्रोचबाट, वाट इजबाट हेर, वाट अट टु बीबाट हेर्न पाएन भन्छ होइन। अब त्यो वाट इज भन्दाखेरि के छ भन्दा भएका कानुनहरूलाई नै हेर्ने हो। सुरेन्द्र साईले भन्नुभएको कुरो वास्तवमा चाहिँ त्यो टेक्स्टहरूमा हेर्दाखेरि त्यही देखिन्छ। त्यहाँ विवादास्पद कुराहरू छन् कि भनेर हेर्दाखेरि पढ्दाखेरि भेटिन्छन्। अब यसको एउटा सोझो छोटो चाहिँ उत्तर के हुन्थ्यो भने हिजो हामीसँग निर्वाचन आयोग पनि यो संविधान बन्दैदेखि छ, कानुन आयोग पनि हामीसँग छ, संसदभित्र विधायन समिति पनि छ। यी निकायहरूको काम त विसङ्गति असङ्गति भएका कानुनहरूको संशोधनको लागि डेस्क रिभ्यू गर्ने होइन, पेश गर्ने, छलफल गर्ने, सुधारका लागि दिने थियो होला नि है। अनि त्यो एउटा नेपाली उखान छ नि होइन, अहिले हिजो मरिन् सासु अहिले आए आँसु, मृत्युकै बखत नरुनी बुहारीले आज सासु सम्झेर रुनुको त अर्थ नहोला है। अहिले हुनुपर्ने निर्वाचन हो भने अब हो। एउटा कुरो के छ भने निर्वाचन आयोगले सर्वपक्षीय भेला गराएर सर्वस्वीकार्य पक्ष पनि निर्वाचन आयोगको हामी चाहिँ त्यसको अनुगमन गरिरहेका छौँ क्या सर। निर्वाचनलाई सर्वस्वीकार्य बनाउन सक्छ कि सक्दैन निर्वाचन आयोगले? सरकारको एक हदसम्म काम भनेको घोषणा गरिदियो, ल सकियो रे एकछिनलाई भनौँ न, अब निर्वाचन गराऊ भने हिजो त म गराउँछु भनेपछि निर्वाचन आयोग हो। त्यसो भए यी कुराहरू तिमीले हिजो हेरेका थियौ कि थिएनौ भनेर एउटा हेर्नुपर्ने पाटो छ। अनि हामीले निर्वाचन पर्यवेक्षण समिति नियोगमा पनि यो कानुन विषयमा कहिलेकाहीँ छलफल गर्छौँ विज्ञहरूलाई बोलाएर। उहाँहरूलाई हामीलाई दिनुभएको जवाब चाहिँ के थियो भनेदेखि होइन, सङ्घीय कानुन अन्तर्गत चाहिँ निर्वाचन हुन्छ भन्ने कुरो प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तह निर्वाचन ऐन सबैले एउटै भाषा बोल्छन्, निर्वाचन आयोग ऐनले पनि बोल्छ त्यो कुरा। अब सङ्घीय कानुन भनेपछि यिनै कानुनलाई मान्नुपर्ने हुन्छ किन हामीका प्रदेशसम्म निर्वाचन कानुन बनेका छैनन्। र त्यो दफा 4 मा गएर स्थानीय तह निर्वाचन ऐनको दफा 4 ले जुन अवधिको कुरा गर्यो, घोषणा भएपछि पटक पटक गर्यो भने पनि यो 5 वर्ष प्रयोजनको लागि चाहिँ त्यो एकैपटक मान्नुपर्छ है भन्ने भाषा बोल्यो भन्ने मान्नु पर्यो। किनभने
यता तपाईँको चाहिँ त्यो जसको 5 वर्ष अब पहिलो चरणमा भएकोलाई पुग्छ त्यसको तत्काल निर्वाचन गराउ पनि भन्दैन। अनि तिनीहरूलाई पर्खाएर राख्दा त्यसो भए उनीहरूले चाहिँ 5.5 वर्ष काम गर्न पाउने हो त? यो पनि भाइस वर्ष भन्छ नि, अर्को पाटोबाट पनि हेरिदिनु पर्ने स्थिति रहेछ क्या। पछि निर्वाचन भएकाले 4.5 वर्ष वा 4 वर्ष 7 महिना मात्रै प्रयोग गर्न पाए भन्ने हो भने अघिल्लो निर्वाचनवालाले त तपाईँको 5 वर्ष नगाए नि त, अनि 5 वर्ष बढी हुनेछ भने त भनेको छैन। तर अहिले पनि अर्को कुरा पनि बोलेको छ, संविधानले चाहिँ उहाँहरूको चाहिँ अवधि सकिएको 6 महिनाभित्र निर्वाचन गर भनिराख्नु भएको छ, भनेको छ, संविधानमा लेखेको छ। यता ऐनले चाहिँ पदावधि सक्नु 2 महिना अगाडि नै निर्वाचन गर भनेको छ। अब उहाँले अघि जुन कुरा गर्नुभयो मधेस केन्द्रित स्थानीय तहको प्रतिनिधिहरूको हकमा एउटा कन्डिसन एप्लाई हुने होला, संवैधानिक रूपमै कुरा गर्ने हो भने अन्य प्रदेशमा भएको निर्वाचनमा अन्य कुराहरू चाहिँ एप्लाई हुने होला। एकैपटक निर्वाचन गराउने कुराले पनि चाहिँ निर्वाचनको वैधतामाथि प्रश्न उठाउने ठाउँ देखिन्छ नि, देखिँदैन? त्यहाँ दुईवटा कुराहरू सँगै आयो। एउटा निर्वाचन एकैपटक हुँदा नि वैधताको प्रश्न चाहिँ निर्वाचन निष्पक्ष भयो, भयरहित भयो, सर्वस्वीकार भयो भने वैधता त भयो, निर्वाचनले वैधता त पाउँछ होइन। त्यो अवधिको कुरो चाहिँ के छ भने नि अनुराग सर, धारा 225, 216 लगायतका ठाउँमा हेर्दै जाँदाखेरि र यो निर्वाचनको यो स्थानीय तह निर्वाचनको दफा 3 को कुरोलाई हेर्दाखेरि त्यहाँ दुईवटा कुराहरू देखिन्छ। एउटा 225 ले उठाएको चाहिँ सभाको, पालिकाहरूमा सभा पनि हुन्छ। त्यो सभा भनेको जितेर गएका प्रतिनिधिहरूको अङ्ग हो, निर्वाचित अङ्ग होइन, त्यो गठन हुने हो, इन्कर्पोरेट हो। र त्यसलाई त्यसको 6 महिना, त्यसको सकिनु 6 महिना अगाडि भन्ने कुरोले दुईवटा कुराले पुष्टि गर्छ क्या। एउटा घोषणा भएको 120 दिनभित्र चुनाव गराउनुपर्छ भन्दा 4 महिना यहाँ खप्टिन आयो। अर्को पदावधि सकिनु 2 महिना अगाडि निर्वाचन गराउनुपर्छ भन्दा यो 2 महिना प्लस त्यो 120 दिन बराबर 6 महिना भइहाल्यो नि। प्रदेश सभाको कार्यकाल सकिनु 6 महिना अगाडिदेखि निर्वाचन सुरु गर भनेको ऐनमा भएको, संविधानमा भएको, सभाको कुरो, पदाधिकारीको कुरो जोड्यो भने त ठ्याक्कै पुग्न जाँदो रहेछ नि। त्यो 6 महिना भनेको के भन्दा 2 महिना अगाडि घोषणा, के अरे 2 महिना अगाडि निर्वाचन गराऊ, 120 दिन राख भन्दाखेरि त 120 दिन भनेको 4 त्यहाँ 12, 4 महिना होइन। 2 महिना अगाडि निर्वाचन सुरु गर भनेको 2 महिना बराबर 6 महिना, त्यो त्यसलाई अन्यथा पनि हुँदैन। त्यो एकीकृत रूपमा हेरियो संविधानको भाषा र कानुनको भाषालाई भने हुँदो रहन्छ। हामीलाई चाहिँ निर्वाचन, राष्ट्रिय निर्वाचन कट अफ डेटकै आधारमा हेरौँ नि त, कट अफ डेटकै आधारमा ऐन अनुसार हेर्ने हो भने पदावधि सकिएको 2 महिना अगावै भनेको छ। अहिले चाहिँ लगभग 94 डेज बाँकी छ होइन, क्याल्कुलेट गर्दा। त्यसैले पनि लगभग 1.5 महिना खप्टिन जान्छ। त्यसैले मैले चाहिँ यसलाई कन्क्लुड गरेँ है सुन सर। यसलाई कस्तो रहेछ भने अब हामी अहिले यो गणतन्त्र स्थापना पछाडि सङ्घीय संसद बनिसकेपछि कानुनहरू बनाएर संशोधन नगरेका रफ कानुनहरू भन्छौँ नि हामी, यो कानुनलाई चाहिँ दुईवटा चरण क्या। एउटा अदालतले बोल्न पाएन भने र अनि विधायकहरूले संशोधन गर्न पाएन भने तबसम्म त्यो कानुनको कच्चा पदार्थ मात्रै हो, कानुनी साहित्य मात्रै हो। हाम्रो संविधानमा परेका केही असङ्गतिका भाषा र हाम्रो कानुनमा रहेका केही असङ्गतिका भाषा यो कानुनी साहित्यमा रहेका संशोधन भनेको सम्पादन पूर्वका भनौँ न, यस्ता अवस्था हुन्। त्यसैले यसलाई छलफल गरेर राजनीतिक पार्टीहरू, सरकारवाला भन्छौँ नि हामी, निर्वाचन नियोगले यसलाई सरकारवाला भन्ने शब्द प्रयोग गर्छ, सरकारवालाहरूसँग बसेर होइन, यसमा खास गरी यो निर्वाचन आयोगले, कानुन आयोगले र विज्ञहरू रहने विधायन समितिले छलफल गरेर यी अप्ठ्यारालाई चाहिँ हामी यसरी संशोधन गरौँ, भोलिका दिनमा प्रश्न नउठ्ने गरी। अहिले सबैले चाहेको निर्वाचन हो भने यसरी निर्वाचन गरौँ र यो 5 वर्ष, 5.5 वर्ष र 4.5 वर्ष हुने त देखियो होइन। त्यसैले यसलाई 5 मानेर कसरी जाने त भन्दा अब सुरेश सरले भन्नुभएको थियो त्यो चाहिँ जितेर आएका प्रतिनिधिहरूको चाहिँ फन्डामेन्टल राइटभित्र पर्छ कि उहाँहरू जितेर आउनुभएको भनेको प्रतिनिधित्वको लागि हो, त्यो निकायको चाहिँ अधिकार हो। अब उहाँहरूको प्राकृतिक अधिकार, प्राकृतिक व्यक्तिको, जन्मसिद्ध व्यक्तिको अधिकार चाहिँ मौलिक अधिकारमा पर्छ भने निर्वाचित अङ्गहरूको अधिकार चाहिँ त्यो व्यक्तिको अधिकारमा पर्छ, कर्पोरेट बडी। त्यसैले हामी पालिकाको अधिकार भनेर हेर्ने कि प्रतिनिधिको अधिकार भनेर हेर्ने? ओके राइट, त्यसपछि म अगाडि बढ्छु। मैले एउटा मात्रै कुरा, म आज चाहिँ अब यहाँ हाम्रो विद्वानले भन्नुभयो जस्तै अब कानुन व्यवसायी, उहाँले कानुनको केही कुराहरू, म आज तोकिएको मितिमा निर्वाचन कुनै हालतमा हुनुपर्छ भन्ने मत यो बेलामा म यी विवादहरू, संविधानको धारा 225 का कुराहरू, 225 ले चाहिँ कार्यकालको सम्बन्धमा भनेका कुराहरू, त्योसँग बाजिएका ऐनका कुराहरू, म त्यसमा उभिएर आफू एउटा पक्ष भएर तर्क राख्न, बहस गर्न म आज तयार छैन। तर म यति कुरा हो कि मैले के भनिरहेको छु भन्दा डर चाहिँ यहाँ देखिरहेको छु, मानिरहेको छु। मैले कुनै किसिमका त्यस्ता खालका त्यो खालका मुद्दा मामलाका झन्झटहरू नभइकन निर्धारित मितिमा निर्वाचन भएर यो देशमा हो, हिजो हामीले अभ्यास गर्दाखेरि केही कमी कमजोरी पनि गऱ्यौँ,
त्यस्तो पनि कहीँ हुन्छ। एउटा निर्वाचनको पनि एउटा निर्वाचन हो त, स्थानीय तहको निर्वाचन भने 5-5 महिनाको फरक भन्ने पनि कहीँ हुन्छ। तर हिजो हामी सबै दलहरू मिलेका थियौँ, मिलेको बेलामा सबै सही भन्ने भयो हामीलाई। आज अलिकति हामी बिचमा चाहिँ मतमतान्तरहरू बढी देखा परे, त्यही भएर चाहिँ केही परिस्थितिहरू सिर्जना भएका छन्। त्यही भएको हुनाले कानुन र संविधानसँग बाजिएका ऐन वा संविधानका चाहिँ कुराहरू अब त्यो कारणले चाहिँ चुनाव हुनु हुँदैन भन्ने तर्क त म एक किसिमले भन्नुपर्दा सुन्नु पनि नचाहने पार्टीको कार्यकर्ताहरू आफू पनि सुन्न पनि चाहन्न। अहिले चुनाव हुनैपर्छ भन्ने कुरामा, तर डर के हो भन्दा कहीँ मिति घोषणा गर्ने, तर यी यावत कुराहरूकै कारण देखाएर वा परिस्थिति सिर्जना भएर यो निर्धारित मितिमा चुनाव भएन भने निर्वाचन आयोगलाई देखाएर राजनीतिक दलहरू पन्छन पाउने स्थिति बन्न पाउँछन्। त्यो आउन दिनु हुँदैन। त्यही भएको हुनाले सरकार र राजनीतिक दलहरूको मूल दायित्व, राजनीतिक दल भनेपछि मेरो पार्टी पनि हो, राजनीतिक दलहरूको दायित्व के भन्दा जो अलिकति अहिले थोरै परिस्थितिहरू हामीले हेरिरहेको छौँ नि, परिस्थिति अलिकति चिसो छ, शिरशिर बतास आइरहेको जस्तो छ, यो यस्ता केही कुराहरूको हो भने त पहिले नै प्रिकसन त लिनु पर्यो नि। त्यही भएर मैले के भनेको छु भन्दा निर्वाचनको लागि तोकिएको वैशाख 30 अगाडि त्यस्ता लिगल कन्स्टिट्युसनल इन्स्ट्रुमेन्टहरूमा के चाहिँ हामीले अहिले म्यानेज गर्नुपर्ने हो, त्यतातिर सरकारले ध्यान दिन आवश्यक छ। तर्कहरू त उठ्यो नि त, कहाँसम्म अहिले तर्क उठ्न थाल्यो फेरि भन्दा जो सरकारमै छ, सरकारमै भएका पार्टीका नेताहरू के तर्क गर्न थालेका छन् भने ऐनले त 2 महिना अगाडि भनेको थियो, तर वैशाख 30 भनेको ऐनको 2 महिना अगाडि हो। वैशाख 30 जुन निर्वाचन गर्ने भन्यो 2 महिना अगाडि हो भने त चैत्र महिनामा निर्वाचन हुनु पर्थ्यो भन्ने त सत्तारूढ दलकै नेताहरूबाट त यी प्रश्नहरू त उठ्न थाल्यो नि त। भने के भन्दा यसलाई एउटा के भन्दा धमिलो पानीतिर लाने काम कुरा नगरौँ। यसले आजसम्म हामीले जुन खालको चाहिँ उपलब्धि हासिल गरेका छौँ राजनीतिक इतिहासमा, यो गुम्ने खालका चाहिँ खतरालाई पनि मनन गरेर अगाडि बढ्न आवश्यक छ। अमरेशजी, उहाँले जुन कुरा उठाउनु भने राजनीतिक रूपमा मिति घोषणा गर्ने कुरा चाहिँ स्वागत योग्य हो, तर वातावरण बनाउने जिम्मा चाहिँ सरकारको हो, त्यसको प्राविधिक तयारी गर्ने दायित्व निर्वाचन आयोगको हो। झट्टै हेरेर संसदमा उपस्थित रहेका दलहरू बीचमा मिल्यो भने सब कुरा तमाम हुन्छ भने परिकल्पना देखिन्छ, तर निर्वाचन आयोगमा जुन 40-50 वटा दल दर्ता भएर बसेका छन् तिनीहरू त गुच्चा खेल्न आएका होइनन्, तिनीहरू पनि निर्वाचनमा भाग लिन आएका हुन्। तिनीहरूलाई पनि विश्वासमा नलिने हो र उनीहरूको जुन केही आवाजहरू सुन्यो, लुम्बिनी प्रदेशबाटै नयाँ दर्ता भएको दलका नेताले भने हाम्रा केही मागहरू छन्, सम्बोधन भएन भने निर्वाचन हुँदैन है भनेर उहाँको एउटा भाषा प्रयोग भएको हामीले हेऱ्यौँ। मध्य प्रदेशकै क्षेत्रबाट चाहिँ जनमत पार्टीको संयोजकको एउटा आवाज चाहिँ हामीले सुन्यौँ, हाम्रा मागहरू चाहिँ सम्बोधन गर्ने हो भने चाहिँ ठिक, होइन भने निर्वाचनको पक्षमा छैनौँ, हामी हुन दिँदैनौँ भनेर भनिराखेका छन्। त्यस्तै अन्य क्षेत्रमा पनि पोलिटिकल पार्टिजहरू छन्, तिनीहरूलाई नसमेटिकन म तोकेको समयमा निर्वाचन गराउँछु भनिरहँदा सरकारले कतै अघि सुरेन्द्रजीले भने जस्तै निर्वाचनको रूपमा चरो पोखरीभित्र हालेको, तर धमिलो पानीभित्र अन्य केही छन् कि भन्ने कुराको चाहिँ किनारामा बसेर चाहिँ पर्खिराख्यो। धमिलो पानी आएपछि म मात्रै त होइन होला नि, अरू पनि जान्छन् नि भने कुरेर बस्या जस्तो स्थितिमा सरकारले एक पन्थ दुई काम गर्न खोज्या हो। मैले शङ्का गरेको विषय तपाईँले बुझ्नुभयो। अब यसमा म आफ्नो पार्टीको धारणा क्लियर कट के भनौँ भने हाम्रो पार्टीको मान्यता के छ भने गणतन्त्रमा प्रजातन्त्रमा समयमा निर्वाचन हुनु अति आवश्यक हो। यसको कुनै विकल्प कुनै विवाद यस विषयमा हुन सक्दैन। तर एउटा कुरा हामी सुरुदेखि उठाउँदै आएको छु, भन्दै आएको छु, आज पनि त्यसमा हाम्रो विमति छ कि यो देशमा बनेको संविधान नै परिपूर्ण छैन। अब हाम्रा साथीहरूले संविधान बनाउने पनि उहाँहरू नै हुनुहुन्छ, नियम कानुन बनाउने पनि उहाँहरू नै हुनुहुन्छ र उहाँहरूले व्याख्या गरिसक्नुभयो कि संविधान र नियम कानुनमा कतिको कन्ट्राडिक्टरी छ। बनाउनेहरू दुवै बनाउने उहाँहरू हुनुहुन्छ।
खास गरेर हाम्रो सुरेनजी त डाइरेक्टली इन्भल्भ हुनुहुन्छ संविधान बनाउनमा पनि नियम कानुन बनाउनमा पनि। र हामी सदैव भन्दै आएको छु कि यसरी हतार गरेर केही काम नगर्नुहोस्, यो देश चलाउने काम हो, यो कसैसँग बदला लिने, कसैलाई छोटो देखाउने, कसैलाई ठुलो देखाउने काम होइन यो। उहाँहरू संविधान बनाउने बेलामा पनि त्यही गर्नुभयो, ऐन कानुन बनाउने बेलामा पनि त्यही गर्नुभयो। ऐन कानुन बनाउँदाखेरि कसलाई हतार थियो कि संविधान नपढेर ऐन कानुन बनाउने। र आज जुन विवादहरू उहाँहरू ल्याउँदै हुनुहुन्छ, देशको अगाडि छ यो विवाद कसैले ल्यायो, कुनै पर्टिकुलर पार्टीलाई म भन्दैन, यो देशको अगाडि यो विवाद छ जसको समाधान इजी छैन। तर मेरो सोच र हाम्रो पार्टीको सोच के हो भने यदि निष्पक्ष भएर अहिले हामी सबै 4 जना पार्टी त सरकाరైमा छन् जसले यो डेट डिक्लेयर गरेका छ, उनीहरूले आपसमा सहमति बनाएर र एमाले सुरेनजी वहाँ पनि बार भन्दै हुनुहुन्छ कि यो हामी सबैको जिम्मेदारी हाम्रो जिम्मेवारी हो कि हामी यो निर्वाचनलाई समयमा सम्पन्न गरौँ। यदि त्यही जिम्मेवारी बोध गरेर ऐन कानुनलाई संशोधन गर्नमा र आफ्नो पार्टीको कार्यकर्ता एक नम्बर प्रदेशमा पनि यही पार्टीहरूका निर्वाचित सदस्यहरू छन्, 2 नम्बरमा पनि यही पार्टीहरूका सदस्यहरू छन्, सबै 7 प्रदेशमा यिनै पार्टीका कार्यकर्ताहरू सदस्यहरू इलेक्टेड हुनुभएको छ। यो भन्दा बाहिरको जति पनि दर्ता भए पनि यही 5-6 वटा पार्टी जुन हुनुहुन्छ उहाँहरू पनि प्रतिनिधिहरू छ जो सबैको चाहना छ कि यो इलेक्सन टाइममा होस्। यदि उहाँहरू साँच्चै इलेक्सन चाहनु भएको छ भने नियम कानुनमा जे चेन्ज गर्नुपर्छ उहाँको पनि दायित्व होस्। नियम कानुन सदनबाट चेन्ज हुन्छ, सदन चल्न दिनु पर्यो, त्यसको लागि तयार भएर आउनु पर्यो। जुन गभर्नमेन्टमा हामी पनि बसेका छौँ तर हामीलाई थाहा छ कि हाम्रो हैसियत के छ यो गभर्नमेन्टमा। जुन मूल धारको पार्टीहरू मूल जसले जिम्मेवारी लिनुभएको छ उहाँहरू पनि निष्पक्ष भएर अगाडि आउनुभयो भने यो सम्भव छ। होइन भने म गभर्नमेन्टमा पनि छु र म अहिले इलेक्सन पनि मलाई चाहिएको छैन, जसरी यसलाई टार्न पाऊँ, यो स्थितिमा यदि साथीहरू आउनुभयो भने तपाईँले लाग्छ कि यो माथि चाहिँ प्रतिपक्षी दलमाथि बढी तिर्स्याउनुभयो, तर सरकारको दायित्व निर्वाचन गराउने कुरामा सबैभन्दा बढी हुन्छ नि। त्यसैले मैले प्रतिपक्षी दल मात्र होइन, संसदमा नरहेका संसद बाहिर रहेका पक्षहरूसँग पनि चाहिँ अब कोर्डिनेट कोर्डिनेट गर्नुपर्छ। त्यसले मैले भने नि कि सरकारमा पनि यस्ता साथीहरू हुनुहुन्छ जसको मनसाय अहिले पनि के छ भने यो निर्वाचनलाई अलि 2 महिना 3 महिना 4 महिना पर सार्न सके भने सायद बेटर होला कि मेरो पोजिसन बेटर होला कि, त्यस्ता साथीहरू पनि हुनुहुन्छ। तपाईहरूको गठबन्धन मित्र कस्तो देखियो भने आफ्नो अनुकूलतामा निर्वाचन गराएर वर्चस्व कसरी भन्ने चाहिँ देखिन्छ। त्यसको चाहिँ के हो भने दलहरू जुन सत्तामा रहेका छन् तिनीहरू बीच गठबन्धनमा चुनाव गराउन सकियो वा यो गठबन्धनलाई नै चुनावमा लैजान सकियो भने प्रतिपक्षी दल एमालेलाई तह लगाउन सकिन्छ भन्ने चाहिँ एउटा माइन्डसेटले काम गरेको। यसको पछाडि अझै हैन अब यो त सबैलाई थाहा छ कि यदि एक भएर गयो भने यसको जो अहिले सरकारमा छन् तिनी सबैको लागि बेटर होला। यसमा त मलाई लाग्छ कि देशमा विवादै छैन। सबैलाई थाहा छ कि यो यदि जुन हिसाबले एकबद्ध भएर अगाडि बढ्नु भएको छ यही हिसाबले बढ्नु भयो भने सबै पोलिटिकल पार्टीलाई फाइदा छ। घाटा यसबाट यदि कसैलाई छ भने विपक्षलाई मात्रै छ। त मलाई लाग्दैन कि त्यसैको लागि उहाँहरू, त्यसैले मलाई के लाग्छ भने कि सबै उहाँहरूको लागि पनि विपक्षलाई पनि एज अर्ली एज इलेक्सन चाहिएको छ। उहाँहरू पनि त्यसको लागि धेरै अघिदेखि उहाँहरू त 2 पटक निर्णय नै गरिसक्नु भएको थियो कि सबै इलेक्सन गराइहाल्ने। अब जे होस्, अब उहाँहरूको पनि अनुकूलता छ। यो गभर्नमेन्टले त डिक्लेयर नै गरेका छ। सबै बसेर यसलाई समाधान गर्न खोजियो भने यसको समाधान मैले असम्भव देखेको छैन। यो सम्भव छ। त्रुटिहरू छन्, त्यसलाई सच्याएर ठिक गरेर अगाडि बढ्न सक्छु। तर यो हुन सकेन भने म के भन्दैछु भने हाम्रो आकलन के छ भने यो देशको लागि एउटा
फेरि दुर्भाग्यको एउटा ठुलो सुरुवात हुनेछ। ओके, ठ्याक्कै सुरेन्द्रजी कुरा कहाँ आयो भने प्रतिपक्षीको हैसियतले तपाईँहरूको पनि एउटा दायित्व निर्वाचन कन्डक्ट गराउने कुरामा रहन्छ। सरकारले जुन प्रकारले तपाईँहरू निरन्तर 4-5 महिनादेखि भदौ 26देखि लिएर आजसम्म संसद अवरुद्धको राजनीति गर्दै हुनुहुन्छ र बारम्बार चाहिँ प्रतिपक्षी भएर निर्वाचनको मिति घोषणा गर भनेर दबाब सिर्जना गर्नुभयो। त्यसको आडमा सरकारले निर्वाचन मिति घोषणा गरेर तपाईँहरूलाई चाहिँ नैतिक दबाब चाहिँ सिर्जना गर्न खोजेको हो संसद खुलाउने विषयमा। अब तपाईँहरू चाहिँ निर्वाचनको वातावरण बनाउने कुरामा, ऐन संशोधन गर्ने कुरामा, संवैधानिक रूपमा त्रुटिलाई सच्याउने कुरामा संसद नचलाइकन यी कुराहरू हुँदैनन्। तपाईँहरू चाहिँ अब संसद अवरुद्धको राजनीतिलाई रोक्न, दबाब सृजना गराउने रणनीतिक उद्देश्यका साथ निर्वाचनको मिति घोषणा भएको हो। त्यसो भए यसलाई त्यसरी पनि बुझ्न ठिक होला जस्तो मलाई लाग्दैन हैन। सरकारको पहिलो काम के भन्दा विपक्षीलाई, खास गरी अझ प्रमुख प्रतिपक्षी दललाई कसरी राजनीतिक रूपमा विश्वास लिने सरकारको पहिलो दायित्व हुनुपर्छ। यो संसदीय व्यवस्था तपाईहरुको मागै पूरा गर्ने खालको छैन भने विश्वासमा लिने माग यस्तो हो। अब राजनीतिमा एजेन्डाहरू धेरै हुन्छन्। अहिले नेकपा एमाले संसदमा विशुद्ध एउटा प्राविधिक कुरा उठाइरहेको छ जुन आम रूपमा त्यो बारम्बार बाहिर आएको पनि छ। अब जब सरकार परिस्थिति परिवर्तन भएर सरकार कहाँ गइसक्यो भन्दा स्थानीय चुनाव गर्ने भनेर गइसक्यो हैन। स्थानीय चुनाव अघि तपाईले एउटा प्रसंग बडो राम्ररी हाम्रो निर्वाचन पर्यवेक्षण उसको चाहिँ टिमको साथीसँग पनि तपाईले चाहिँ परामर्श गर्नुभयो। त्यो के राख्नुभयो कुरा, त्यो बडो राम्रो। सरकारको काम मिति एउटा घोषणा गर्ने मात्र काम सरकारको होइन। अब सरकारको हिजोभन्दा राजनैतिक र नैतिक दायित्व के बढेको छ भन्दा आफूले घोषणा गरेको मितिमा निर्वाचन गराउन सफलता प्राप्त गर्नु अब सरकारको त्यो राजनैतिक नैतिक दायित्व हो। त्यसको लागि विपक्षी खास गरिकन नेकपा एमाले आजसम्म उठाइरहेका धेरै कुराहरू उठाइरहेका छन्। ती मध्ये अहिलेलाई राजनैतिक रूपमा हामी सँगै बसेर एकै ठाउँमा बसेर के यो नेपालको राजनीतिमा आजसम्म कति कति ठुल्ठुला इस्युहरू राजनीतिक दलहरूसँगै बसेर समाधान गरेको इतिहास छैन र? त्यही ठुल्ठुला समाधान गर्दै यहाँ आउँदा त आज नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रको रूपमा उभिन सफल भएको छ। यो अब स्थानीय निर्वाचन राष्ट्रिय महोत्सवको रूपमा, राष्ट्रिय दायित्वको रूपमा लिने हो भने यही विषयसँग सम्बन्धित भएर खास गरिकन नेपाली कांग्रेस अथवा सरकारले चाहिँ निर्वाचन सम्पन्न गर्नको लागि विपक्षी दलले पनि भूमिका खेल्न सक्ने, जो यसमा कहीँ कतै बाधा अवरोध सिर्जना नहुने सरकारले भनिसक्यो संसद अवरुद्ध अब चाहिँ तपाईहरुले गरिराख्नु होइन। घोषणा गर्यो, देश निर्वाचनको लागि अगाडि बढ्यो, तर निर्वाचन गराउनैका लागि चाहिँ कतिपय ऐन कानूनहरू संशोधन गर्नुपर्ने, ल्याउनु पर्ने बाध्यात्मक स्थिति होला। ती तमाम विषय वस्तुहरूको लागि संसद खोलिदिनु पर्यो। तपाईहरु संसद खोल्न तयार हुनुहुन्न। त्यही बीचमा एमसीसी आएर यसरी चाहिँ शनि ग्रहको रूपमा नेताहरूको नक्षत्रमा छिरेका छन् कि नेताहरू एमसीसी भन्ने बित्तिकै राति पनि तर्सिनु हुँदो रहेछ अहिले। अब यसलाई यसरी चाहिँ हामीले बुझौँ कि वास्तवमा म मेरो पार्टीलाई पनि आग्रह गर्न चाहन्छु, जुन ढङ्गले अहिले संसद अवरुद्ध भइरहेको छ यसलाई अहिले नयाँ परिवेशमा यसलाई हेर्न आवश्यक छ। स्थानीय चुनाव वैशाख 30 मा हुन नसक्नु भनेको अरु कसैलाई दोष दिएर मात्र चाहिँ कोही अब उम्कन सक्ने अवस्थामा हुँदैन। संसदीय दलमा सबै संसदीय व्यवस्थामा त्यो संसदीय व्यवस्थामा भाग लिएका सबै राजनीतिक दलहरूको उत्तिकै त्यो राजनीतिक रूपमा उसका काम कर्तव्य अधिकारहरू परिभाषित हुन्छन्। विपक्षी दलको पनि आफ्नै एउटा ड्युटीको परिभाषा हुन्छ। संसदीय व्यवस्थाको संसद फन्डामेन्टल कुरा हो। आज नेपालमा जति राजनीतिक घटनाक्रमहरू जुन ढङ्गले विकसित हुँदै गइरहेको छ हाम्रो संसदलाई त्यो थाहा छैन। संसद बेखबर छ। अझ अर्को राजनीतिक भाषामा भन्नुपर्दा संसद कहीँ कोमामा पो गइरहेछ कि भन्ने अवस्था छ। दोषी तपाईहरु, यो दोषी नेकपा एमाले हो। दोषीलाई नेकपा एमालेको रूपमा मात्र तपाईले लिनुभयो, पार्टीको नेकपा एमाले दल हो। दोषी नेकपा एमाले मात्र लिनुभयो तपाईले भने यो अलिकति चाहिँ नेकपा एमालेलाई त्यति न्याय नभएको हुन्छ। मैले अघि पनि भने बिइङ अ पार्ट अफ दिस यो संसदीय व्यवस्थाको एउटा सदस्यको हैसियतले, पार्टीको हैसियतले
नेकपा एमालेको पनि भूमिका रहनुपर्छ छ, संसद खुलाउने दायित्व नेकपा एमालेको पनि छ। म नेतृत्वलाई त्यो गर्दा मैले भनिरहेको छु। आज हामीसँग के कस्ता खालका आग्रहहरू पनि होला, तर जसरी अगाडि देखेका चाहिँ भर्खालहरू हामी देखिरहेका छौँ त्यसलाई सामना गर्नको लागि हाम्रा आग्रहहरूलाई नयाँ ढङ्गले परिभाषित गर्नुपर्ने दायित्व नेकपा एमालेभित्र छ। अब नेकपा एमालेको नेतृत्वले यो बुझ्नुपर्छ। नेकपा एमालेलाई साँच्चै अब निर्वाचनमा हामीले चाहना राखे देशव्यापी रूपमा जसरी आम मतदाताहरू नेकपा एमालेलाई प्रतीक्षा गरिरहेको छ भन्ने हाम्रो त्यो बुझाइ हो भने त्यो बुझाइलाई बाक्सामा लगेर त्यो परिणाममा परिणत गरेर भोलि फेरि पनि के भन्दा नेकपा एमाले हाम्रो पार्टी अध्यक्ष कमरेड केपी ओलीले भन्नुभयो जस्तै बाजा बजारै मूल ढोकाबाट जानको लागि बीचमा कहीँ कतै संवैधानिक कानुनी संसदीय समस्याहरू छन् भने अगाडि बढ्न परोक्ष रूपमा यो भन्दै हुनुहुन्छ संसद अवरुद्धको राजनीतिको बारेमा नेकपा एमाले आन्तरिक रूपमा गम्भीर चिन्तनमा छ। यो राजनीतिलाई चाहिँ परिमार्जित गरेर यो अहिलेको यो स्टेपलाई परिमार्जन गरेर नयाँ तरिकाले अगाडि बढ्ने कुरा हो यो होइन। मैले त्यो के भने भने सबै राजनीतिक दलहरू मैले अघि पनि तपाईँलाई चाहिँ सुरुमै प्रसङ्ग के जोडेँ भन्दा हामीसँग कस्ता कस्ता ठुल्ठुला समस्याहरू देशमा देखा परेका समस्याहरू हामीले इतिहासमा सबै राजनीतिक दलहरू सँगै बसेर हामीले टुङ्ग्याएर आएका छौँ। आज के समस्या छ र आज त्यति धेरै? आज त एक आपसमा एजेन्डा 7 महिनापछि चाहिँ पार्टीको प्रधानमन्त्रीबाट हट्नुभएका केपी शर्मा ओली 5 महिनापछि चाहिँ बालुवाटार गएर बल्ल तल्ल चाहिँ अर्का ठुला दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीज्यू र केपी शर्मा ओली बीच बल्ल बल्ल चाहिँ संवाद सुरु भएको छ। यसलाई सकारात्मकै रूपमा ल्याउला। मरुभूमिमा कहीँ कतै जल देखा परे जस्तो गरी ठान्दिउँ भने यो राम्रो कुरा हो भन्ने ठान्दिउँ। मैले यति नै भन्न खोजेँ कि हिजो के माओवादी र संसदीय व्यवस्था मान्ने दलहरूको आपसी व्यवहार कस्तो थियो हिजो एउटा इतिहासमा? एकले अर्कोलाई सिद्ध्याउने भने राजनीतिक रूपमा मात्रै होइन भौतिक रूपमै सिद्ध्याउनेसम्मको चाहिँ अवस्था थियो होइन? त्यस्तो अवस्थाबाट त देशमा देखा परेका सबै राजनीतिक समस्याहरूलाई समाधान गर्दै हामीले नयाँ संविधानसम्म यहाँ आयौँ। आज हामीसँग त्यो गहिराईमा त्यही तहको समस्या त आपसी समस्या त हो नि। एकदमै फेरि प्रश्न के हो भने एमसीसी को पेनिट्रेसनमा स्थानीय तहको निर्वाचन जुन वैशाख 30 गते घोषणा भएको छ यसलाई पेनिट्रेट गर्छ कि गर्दैन? अब म यो कुरा भन्छु, यसलाई मैले के भने अघिको टुङ्ग्याउला सबै राजनीतिक दलहरू अब टेबलमा बसेर देशमा देखा परेका यी तमाम समस्याहरू समाधान गर्नतिर लाग्नको लागि अब राजनीतिक दलहरूले यो वा त्यो बहाना बनाएर होइन, आफ्ना अड्गेलोहरू थापेर होइन, अब राजनीतिक दलहरू एक ठाउँमा बस्न ढिला गर्नु हुँदैन। त्यो राजनीतिक दलहरू भनेपछि मैले मेरो दललाई पनि आग्रह गरिरहेको अवस्था हो भन्ने कुरा तपाईँले स्पष्ट बुझ्नुभएको छ। राइट। अब किन मैले यो फेरि भनिरहेको छु भन्दा तपाईँले यही बेलामा एमसीसी जोड्न चाहिँ यहाँ प्रयास गर्नुभयो। म एमसीसीको सन्दर्भमा चाहिँ म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने आज यो एमसीसीको बारेमा 2-3वटा कुराहरू हामी क्लियरै हुन आवश्यक छ। यसका चाहिँ अब प्राविधिक त्यहाँ के प्रावधानहरू छ अब त्यहाँ जानु पर्दैन। यो प्रावधानहरू आज सबै नेपाली विद्वान भइसक्यो एमसीसीको दफा दफामा। तैपनि यहाँ कतिपय चाहिँ विद्वान नेताहरू के भन्ने गर्नुहुन्छ कोही कोही भने पढेकै रहेन अहिलेसम्म भन्ने पनि कोही छन्, कहीँ के भने, तर त्यो तर्कहरू अहिले काम लाग्दैन। आज जनता हरेक हिसाबले एमसीसीको बारेमा सचेत भइसकेको अवस्था छ र म के अनुरोध गर्न चाहन्छु एमसीसीको पहिले नै भन्दा सबभन्दा पहिले आज कैयौँ मान्छेहरूलाई लागिरहेछ यो एमसीसी भनेको प्रारम्भिक फेजमै छ। सम्झौता भएपछि मात्रै कामहरू हुने हो, काम अहिले भएको रहेनछ, काम भएको छैन, सम्झौता भएपछि नै हुने हो भन्ने धेरैलाई भ्रम छ। यसका धेरै कामहरू अगाडि बढिसकेका छ र आज हामीले डाटाले पनि के हेर्छौँ भन्दा नेपालले 15 अरब राख्ने होइन, अमेरिकाले हामीलाई 50 अरब दिने हो, 65 अरबको काम हो। आज तपाईँले चाहिँ एकचोटि हेर्नुहोस् 8-9 अरब यसको अहिले खर्च भइसकेको छ आजको मितिसम्ममा। अमेरिका त पुरा विश्वको लोकतान्त्रिक देश भन्छ नि होइन, लोकतान्त्रिक देशको त्यो आधारभूत कर्तव्य होइन त्यो 8-9 अरब कहाँ खर्च भयो भन्ने कुरा पारदर्शी बनाउनु पर्दैन? कहाँ खर्च भएको छ अहिले? जबकि एमसीसी आजसम्म सम्झौता त्यो हामीले सम्झौता गर्न सकेका छैनौँ, सम्झौता भइरहेको छैन। सम्झौता नभएको अवस्थामा त 8-9 अरब खर्च भइसक्यो यसको। यो खर्च भएको कहाँ कहाँ हो पहिलो? अब किन त्यो मैले भनिरहेको छु भन्दा आज मै हुँ भन्ने के नेताहरू, मै हुँ भन्ने के पत्रकारहरू, मै हुँ भन्ने निजी व्यापारीहरू जो अहिलेसम्म खास गरिकन नेपालको अर्थतन्त्रको विकासमा छाती पिटेर कुनै बेलामा हामीले बाहिर जनताको बीचमा आएर योगदान पुर्याउनको लागि अगाडि बढेको त्यस्ता पुँजीपतिहरू देखेका छैनौँ। तर आज एमसीसी पास गर्नको लागि
उहाँहरू चाहिँ एकदम दिलो ज्यानले लागेको छ देशमा मानिलिउँ चिन्ता लिने ती निजी पुँजीपतिहरू जो आजसम्म चाहिँ यो राज्यको कयौँ मान्छेहरूको चाहिँ कर सम्बन्धी चाहिँ विवाद ती मान्छेहरूको बाँकी नै छ ती तर नेकपा एमाले त्यसको पक्षमै रहेको देखिन्छ नि सर। भन्न दिनु तपाईले यो तर्कमा गरिरहँदा नेकपा एमाले मस्को पक्षमा छ नेकपा एमाले यो नेकपा एमालेको कुरा भने सरकार अगाडि बढेको नेकपा एमाले यसको पक्षमा रहन नसक्ने म तपाईँलाई ऐतिहासिक दृष्टान्त के दिन चाहन्छु भने हिजो नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदै त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको त्यो सम्भवतः 2056 साल माघ महिनामा राष्ट्रिय सभागृहमा सम्पन्न भएको 56 रे के 76 साल माघ महिनामा सम्पन्न भएको राष्ट्रिय सभागृहमा सम्पन्न भएको बैठक थियो मिति मैले भुलेँ तर राष्ट्रिय सभागृहमा सम्पन्न भएको पार्टीको केन्द्रीय कमिटीको बैठकले हामीले के निर्णय गरेका थियौँ भन्दा त्यो एमसिसीको बारेमा कार्यदल बनायौँ झलनाथ खनालको संयोजकत्वमा त्यो कार्यदलले चाहिँ के निर्णय गर्यो त्यो निर्णय गर्दा कार्यदल बनाउनलाई निर्णय गर्दा केपी ओलीको पनि सिग्नेचर छ त्यो बेलाको अध्यक्ष प्रचण्डको पनि सिग्नेचर छ बैठकमा त्यो बेलाको अध्यक्ष र त्यो कार्यदलले गरेको सिफारिस बमोजिम एमसिसीको बारेमा निर्णय गर्ने भनेर पार्टीले गर्यो त्यो कार्यदलले के गर्यो पार्टीलाई प्रतिवेदन बुझायो पार्टीले निर्णय के गरेको छ भन्दा यो प्रतिवेदन बमोजिम एमसिसी यथास्थितिमै अनुमोदन गर्ने होइन यसका केही प्रावधानहरू संशोधन गरेर यो चाहिँ के गर्ने अनुमोदन गर्न योग्य हुने भनेर पार्टीले निर्णय गरेको छ त्यो निर्णयमा त्यो बेलाको अध्यक्ष केपी ओलीको पनि सिग्नेचर छ त्यो बेलाको अध्यक्ष प्रचण्डको पनि सिग्नेचर छ आज कमरेड केपी ओली त्यो एजेन्डाबाट उम्कन पाउनुहुन्न भाग्न पाउनुहुन्न ओके राइट मैले अब तपाईको कुरा तर्क के आयो मलाई पुरा गर्न दिनु त्यही भएर मैले के भनेको छु भन्दा यो 9 अरब 8-9 अरब सम्झौता हुनु अगाडि नै यसरी जसरी खर्च भएको छ अपारदर्शी ढङ्गले कहीँ आम जनता अहिले सशङ्कित केमा छ भन्दा कहीँ यो यस्तै खालका चाहिँ ध्रुवीकरणमा पो खर्च भएको छैन कि ओके त्यो भएको लागि मैले तपाईँलाई के अनुरोध गर्न चाहन्छु भन्दा एमसिसीको बारेमा चाहिँ मैले तपाईँलाई भन्नुपर्दाखेरि यो जुन खालका अप्ठ्यारा विषयहरू बनाउने गरी चाहिँ विभिन्न खालका चाहिँ घटनाहरू अगाडि बढिरहेको छ यो आवश्यक छैन र आम रूपमा यति धेरै विवाद भएपछि अब एमसिसी ब्याक हुनुपर्छ खारेज हुनुपर्छ यसको अर्थ छैन एक यो खारेज पनि नगर्ने यसलाई यस्तो हो भने हामी त उहाँ कानुनको विद्वान यही पनि हुनुहुन्छ हामी छौँ नेपालको संविधानको चाहिँ धारा 275 ले के भन्छ भन्दा जनमत सङ्ग्रहको व्यवस्था गरेका छ वैशाख 30 गते चुनाव भने ग्यारेन्टी लिउँ त्यही वैशाख 30 गते चाहिँ अर्को एउटा मतपत्र पनि राखौँ जनमत सङ्ग्रह पनि गरौँ सँगसँगै खर्च पनि हुँदैन वैशाख 30 गते नै देशव्यापीमा एकै दिनमा चुनाव गर्दैछौँ नि हामी त्यही दिनमा जनमत सङ्ग्रह पनि गरौँ एमसिसी राख्ने कि नराख्ने त्यहाँबाट तन्तै साफ राइट तपाईले एउटा यो विषयलाई सल्ट्याउने भने कसरी चाहिँ एउटा चाहिँ उपाय ल्याउनु भयो जस्तै रामकृष्ण सर संसदभित्रको दलहरूको एउटा माइन्डसेट देखिन्छ संसद बाहिरको शक्तिलाई तपाईँ नसमेटिकन निर्वाचन गराउने कुराको यकिन गर्न सकिन्छ सकिँदैन वास्तवमा निर्वाचन भनेको यो हेर्नुहोस् न स्थानीय तहको निर्वाचन है सबै राजनीतिक पार्टीहरूको समावेश होस् भन्ने नै चाहना हुन्छ अनि निर्वाचन भनेको चाहिँ चुन्ने र छान्ने दुइटै कुराहरू हुनुपर्छ आजसम्म गरेका गल्तीहरू छन् कसैका भने त्यो व्यक्तिगत रूपमा पार्टीगत रूपमा होइन जे छ त्यो दललाई नै अथवा ती व्यक्तिलाई नै पनि चुन्ने र छान्ने विकल्प रोज्ने बेला हो त्यसैले हाम्रो कस्तो देखियो भनेदेखि सर अब हामी विशुद्ध रूपमा राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगले 30 वर्षदेखि निर्वाचनको पर्यवेक्षण गरिआएको छ अनि हामीले राजनीतिक भाषा बोल्नु हुँदैन हाम्रो त्यो कामै होइन तर राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति फेरि भेडीगोठ त होइन राजनीतिक चेतनै नभएका मान्छेहरू छन् दर्शनै नबुझ्ने छन् यो त होइन हामीले कस्तो एउटा चाहिँ अब अहिले हिजोमा अस्ति मात्रै पनि हाम्रो छलफल भएको थियो गम्भीर अवस्था के देखियो छ भने हाम्रा राजनीतिक पार्टीहरू आदरणीय नेतृत्वमा रहनुभएकाहरू उहाँहरूसँग नै देशको भरोसा हो हिजोदेखिको इतिहास आज 70 वर्षदेखि 71 वर्षदेखि देश सङ्क्रमणमा छ यति लामो सङ्क्रमणै भन्नुपर्छ यसलाई हामीले उम्केर हुँदैन एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा अर्को व्यवस्थाबाट अर्को व्यवस्थामा जम्प त गऱ्यौँ तर खोइ त हामीले राजनीतिक संस्कार बसालेको अर्थात् हाम्रो राजनीतिमा प्रतिद्वन्दिता बढ्ने प्रतिस्पर्धा घट्ने भयो क्या सर हामी राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिले राजनीतिलाई पनि अनुगमन गर्छ मात्र निर्वाचन हाम्रो अनुगमनको पाटो होइन हामीले निर्वाचनको ड्युरिङ पिरियड पो त निर्वाचनको घोषित अवधि पो निर्वाचनको चाहिँ पर्यवेक्षण गर्छौँ त बाँकी भनेको त राजनीतिक परिवेशको निरीक्षण गर्ने हो पर्यवेक्षण गर्ने हो किनभने त्यसले आगामी निर्वाचनलाई प्रभाव पार्छ होइन वातावरण बनाउँछ कि बनाउँदैन त्यसैले हाम्रो सूक्ष्म अध्ययनबाट के देखिया छ भने ठाडो भाषामा भन्दा हाम्रा राजनीतिक दलहरू प्रतिक्रियावादी धेरै र अब यसलाई मर्यादित भाषामा भन्दा प्रतिद्वन्दिता बढी भयो
प्रतिद्वन्दिता होइन, उहाँहरूको बिचमा प्रतिस्पर्धा चाहिँ हुनुपर्छ। प्रतिस्पर्धाले स्वच्छता निम्त्याउँछ, प्रतिद्वन्दिताले चाहिँ प्रतिक्रियावाद मात्रै निम्त्याउँछ। फलानाले यसो गर्यो, फलानाले यसो गर्यो, फलाना तपाईँले चाहिँ के गर्नुभयो त्यसो भए? आफ्नो कुरा गर्नु पर्यो नि त उहाँहरूले त। मैले राजनीतिक संस्कार बसाल्न यसो गरेँ, मेरा कार्यकर्ताहरू सडकमा यसरी निस्कन्छन्। हो, राजनीतिक पार्टीहरूको मुख्य प्लेग्राउन्ड भनेको सडक हो, तर त्यो सडक त मर्यादित हो नि त। मैले हात हल्लाइरहँदा तपाईँको नाकै छोइदिने गरी भाँचिने गरी त हात हल्लाउन पाइनँ नि त। हाम्रो अनुगमनमा राजनीतिक पार्टीहरू अरूको नाक भाँच्ने गरी चाहिँ हात हल्लाउनुहुन्छ र उहाँको हातमा कतै ठोकियो, आफ्नै हल्लाएको कारणले ठोकियो भने अनि तैँले किन ठोकिदिस् भन्नुहुन्छ, यो मिल्दैन। त्यसैले उहाँहरूले आफ्नो राजनीतिक आचरण सुधार्नको लागि, राजनीतिक वातावरण बनाउनको लागि, जसले निर्वाचनलाई भयमुक्त बनाओस्, समावेशी बनाओस्, सर्वस्वीकार्य बनाओस्, विश्वसनीय बनाओस्, त्यसको लागि सबभन्दा पहिला उहाँहरू प्रतिद्वन्दितामा होइन प्रतिस्पर्धामा समयकै कुरा गर्ने हो भने सर र 94 दिन 94-95 दिन जति समय बाँकी छ। हजुर हजुर हजुर, यो समय एउटा ठुलै देशभरिकै निर्वाचन गराउनु पर्ने दायित्व स्थिति छ। यो एकैपटक गराउँदा चाहिँ ठ्याक्कै सबैको हिसाबले प्राविधिक रूपमा पनि तयारी गर्नुपर्ने होला। एकैपटक देशभरि निर्वाचन गर्दा लगभग 753 वटा स्थानीय तहको निर्वाचन भनेको यो सामान्य रूपमा चाहिँ मजाक होइन। वडाको हिसाबले 6300 प्लस लगभग 5,000 को हिस्सा 6,500 6,500 छ। अब झट्टै हेर्दा त 753 नै देखिन्छ, तर यो 6743 त वडाहरू हुन्छ। अब ल बताउनुहोस्, यो समय पर्याप्त हो? हामीसँग मेन पावर त्यही अनुसारको प्राविधिक तयारी, त्यही अनुसारको चाहिँ जनपरिचालन, राजनीतिक दलहरूको गतिविधि सबै हेर्दा त यो एउटा त ठुलै चाहिँ चुनौती त देखिन्छ। निर्वाचन आयोगले हामीले 90 दिनसम्म गराएको इतिहास छ, सक्छौँ। इजी चाहिँ हामीलाई 100 प्लस हुँदा हुन्छ, 4 महिना दिए साह्रै सजिलो हुन्छ। हामीले 90 दिनसम्म पनि गराएको हो, त्यसैले अब तयारी हाम्रो प्री छ भने जस्तै उसको हिजोदेखि एउटा काम सकियो नि निर्वाचन आयोगको, है। निर्वाचन आयोगको हिजोदेखि उसका 77 वटा चाहिँ जिल्ला प्रशासन, 73 वटै इलाका प्रशासन र उसका आफ्ना 77 वटा कार्यालयबाट मतदाता चाहिँ त्यो जुन नामावली सङ्कलन भइरहन्थ्यो, अब हिजोबाट उसको एउटा ड्युटी सिद्धियो। कट अफ डेट हिजो हो, अब हिजोदेखि उसले सङ्कलन गर्न पाउँदैन, अब प्युरिफाई गर्नुपर्छ। मतदाता नावलीको प्रकाशनमा जानुपर्छ, कार्यक्रममा जाँदा उसको नयाँ कार्यक्रम सुरु हुन्छ। त्यसैले उसलाई समय चाहिँ पुग्दो रहेछ, होइन। 90 दिन प्लस हुँदा हामी सक्छौँ भन्यो। तर यहाँ तपाईँले उठाउनु भएको जुन समस्या छ नि, अब यहाँ त्यो जुन 7347 भन्दा बढी वडाहरू छन्, एउटै वडामा एउटा बुथ पनि रहने होइन, 3टा 4वटा 5वटासम्म बुथहरू रहनुपर्ने हुन्छ। त्यहाँसम्मका कर्मचारीको समायोजनको कुरा छ, मेटेरियलहरूको कुरा छ, होइन, सुरक्षाको कुरा छ, होइन। अब यो चैतको अन्तिमतिर भनेको हावाहुरीको पनि सिजन हो, उत्तरतिर चाहिँ हिउँदको त्यो हिउँ पग्लने वर्षनी पनि समय हो भने दक्षिणतिर हावाहुरीको समय हो, तराईतिर किन हामीले हाम्रो भूगोललाई पनि मापन गर्नुपर्ने हुन्छ। यो कार्यक्रम त यान्त्रिक मात्रै कुरो होइन, होइन। त्यसैले यो सबै कुरोलाई मापन गरेर नै निर्वाचन सम्बन्धी ऐनमा त्यो अब कमजोरी नै भए पनि चरणलाई चाहिँ मानेको कुरा कुनै कारणले हुन सकेन। त्यो कारण चाहिँ स्थापित कारण हुनु पर्यो, वैधानिक कारण हुनु पर्यो, होइन। त्यो स्थापित र वैधानिक कारणमा यसरी पनि निर्वाचन गर्ने भन्ने कुराको लागि त्यसैले निर्वाचन आयोगसँग अहिले सबभन्दा महत्त्वपूर्ण भूमिका भनेको अब घोषणा भएपछि हिजो घोषणा गर भनेर सिफारिस त गरे, उसले सहयोग, त्यसलाई सिफारिस नभनौँ, राय माग्या हो। उसकै सबलतालाई हेरेर सरकारले मागेको कुरा दिउँला, गराउन सक्छ भने गर भनेर घोषणा गरे होला, हामीले त्यसरी बुझ्यौँ, होइन। त्यसो भएपछि अब उसले राजनीतिक पार्टीहरूसँग पनि इनहाउस राउन्ड टेबल छलफल सुरु गर्नुपर्छ। राजनीतिक पार्टीहरूसँग संवाद गरेर के कारणले, जस्तै निर्वाचन आयोगसँग पनि त राजनीतिक पार्टीहरूले अविश्वास गर्नुभएको स्थिति हुनसक्छ नि त। त्यसैले विश्वासमा लिनको लागि वातावरणमा उसले जानु पर्यो। यसरी निर्वाचन गरौँ, त्यो विश्वसनीयता। राजनीतिक पार्टीहरू आफू बसेर संवाद शैलीमा गएर प्रतिस्पर्धी हामी हौँ, जितौँला हारौँला, हाम्रा आफ्नाहरू आउँछन्, जो आयो भने नेपाली नै आउँछ र नेपालकै लागि शासन गर्न आउँछ। त्यो स्थानीय तहसम्म हामीले पुर्याएको सिंहदरबार जो दैलामा पुर्याइदिएका छौँ, ढोकामा त्यही शासन गर्ने मान्छे आउँछ र हाम्रै भोटरको लागि आउँछ। त्यो भोटर भोलि मेरो पनि हो नि। हिजो पञ्चायतको भोटर आज बहुदलीय व्यवस्थाको भोटर भयो, हिजो संसदीय व्यवस्थाको भोटर आज लोकतन्त्रको भोटर भयो, होइन। हिजो राजा हुँदाखेरिको भोटर आज गणतन्त्रको लागि भयो। भोटर त कसैको हुँदो रहन्छ नि। त्यसैले त्यो भोटरमाथि उहाँहरूले विश्वास गरिदिनु पर्यो, मतदातामाथि विश्वास गर्ने, निर्वाचन कार्यक्रममाथि विश्वास गर्ने, आफूसँग भरोसा लिने, ट्रस्ट एन्ड कन्फिडेन्स भन्छ नि। अरूप्रति चाहिँ विश्वास, आफूप्रति भरोसा हुनु पर्यो नि, है। उहाँहरू सबभन्दा बढी अरूप्रति डर लागिरहनु भएको छ। हामी अनुगमन गर्दा चाहिँ के भन्छौँ भने प्लिज यहाँहरू आफूप्रति चाहिँ कन्फिडेन्समा रहनुहोस् र अरूलाई ट्रस्ट गर्नु। ओके, राइट, है। त्यसरी गइयो भने, मैले यसलाई सिध्याइदिउँ भने, त्यसरी गइयो भने निर्वाचनको विकल्प निर्वाचनै हो, यान्त्रिक निर्वाचन होइन। त्यो निर्वाचन के हुनुपर्छ? विश्वसनीयता, भरपर्दो, सर्वस्वीकार्य हुनु पर्यो र त्यसका लागि प्रतिस्पर्धा गर्दै प्रतिद्वन्दिता त्याग्नुहोस्, विश्वसनीय वातावरण बनाउनुहोस् र ती निकायसँग जसलाई कानुन संशोधन गर्नुपर्ने छ भने
सामान्य रूपमा बाधा अड्काउ फुकाउँदा हुनेछ, बाधा अड्काउ फुकाएर जानुहोस्। र बेलैमा निर्वाचन आयोगले चाहिँ कानै खोल्नुपर्छ, यसमा कानुन आयोगले पनि कानै खोल्नुपर्छ। यो बेला चाहिँ राजनीतिक भाषा नहुनाले नियोगले बोल्नुहुन्छ, राजनीतिक भाषा चाहिँ हामी बोल्दैनौँ, राजनीतिक चेतना सहित बोल्छौँ, तर राजनीतिक भाषा हामी बोल्दैनौँ, किन हामी दल होइनौँ। दलको लागि सम्मानित चाहिँ दलका नेताजीहरू हुनुहुन्छ, उहाँले गर्नुपर्ने हुन्छ, उहाँहरूप्रति हाम्रो उच्च सम्मान छ। तर त्यो संवादको बाटो बनाओस् निर्वाचन आयोगले, दलहरू प्रतिस्पर्धी हौँ भनेर संवादमा जानुहोस्, बाधा अड्काउ भए फुकाउनुहोस्, सकेसम्म एकै चरणमा, सकिन्न भने छिटोभन्दा छिटो कति चरणमा गर्दा हुन्छ, जनतालाई विश्वासमा लिएर, भरोसामा लिएर। यो 71 वर्षदेखि अविश्वासमा बसेका जनता, 5 वर्षदेखिको चाहिँ राजनीतिप्रति विचरण राखेका जनतालाई छिटोभन्दा छिटो उहाँले विश्वासमा लिनुपर्छ। र राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति अस्तिसम्म एउटा पर्यवेक्षण गर्दै थियो, हिजोदेखि अब राजनीतिक पार्टीहरूले कसरी आफूलाई विश्वसनीय रूपमा ढाल्नुहुन्छ, निर्वाचन आयोग के गर्छ, सरकार कसरी जनतामा विश्वसनीय भएर जान्छ भनेर दोस्रो कार्यक्रमको हामी चाहिँ पर्यवेक्षण सुरु गरेका छौँ। र हामी उहाँहरूका यी राजनीतिक गतिविधिहरूले चुनावलाई कतिको चाहिँ तताउँछन्, चुनावलाई कतिको गरमाउँछन् र चुनावको सही वातावरण कसरी बनाउनुहुन्छ भन्ने कुराको अब अनुगमन गर्न गइरहेका छौँ। र यहाँहरूबाट पनि हामी बेला बेलामा सुझाव र सल्लाहको अपेक्षा गर्दछौँ। राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति यहाँबाट यति कुराहरू भन्न पायो दर्शक श्रोता सबैलाई। बिट मार्नुभन्दा अगाडि अन्तिम प्रश्न गरे अमरेश सर, तपाईहरू चाहिँ गठबन्धन नै गरेर निर्वाचनमा जानुपर्ने बाध्यात्मक स्थिति हो कि तपाईँहरूको यो रणनीति हो? होइन, बाध्यात्मक त नभनौँ, बाध्यात्मक त किन होला। तपाईँहरू एक्लै पनि निर्वाचनमा जान तयार हुनुहुन्छ? हामी एक्लै निर्वाचनमा गएर जितेर आएको छु, त्यसैले त्यो बाध्यात्मक होइन हाम्रो लागि। तर के छ भने अहिले जुन हिसाबको राजनीति देशमा विकास भएको थियो, जुन हिसाबले हामी एउटा सँगै आएर गभर्मेन्टलाई अगाडि बढाएर अहिले यो स्थितिमा देशलाई कुनै दुर्घटनामा देश नपरोस् त्यसबाट बचाउनको लागि हामी जुन एक ठाउँमा आए र अगाडि एक ठाउँमा नै यसरी बढ्यो भने यो देशको लागि राम्रो हुनेछ भनेर अहिलेसम्म हाम्रो पार्टीको लागि, नेताको लागि राम्रो हुनेछ, देशको लागि भन्ने पनि देशको लागि अब होइन भने हामी एक ठाउँमा नआएको भए त अहिले जुन हामी डिबेट गर्दैछु आजभन्दा 1.5 साल अघि नै यो इलेक्सनमा जान्थ्यो, के हुन्थ्यो त्यो सबै हामी भोगिसकेका छौँ। त्यो सबबाट बाहिर देशलाई निकाल्नको लागि हामीले यो एक ठाउँमा आएको हो। र एक ठाउँमा आएर अहिले हामी के भन्न सक्छौँ भने हामी संविधानलाई पनि जोगाउँदै, सबै व्यवस्थालाई जोगाउँदै आज हामी इलेक्सनमा जान तयार। राजनीतिक स्वार्थमा आधारित गठबन्धन भएको हो। अब यो राजनीतिको उपलब्धिको लागि यो गठबन्धन कायम राख्नुपर्छ भन्ने तर्कना हो। देशलाई नै जोगाउनको लागि यो यदि गठबन्धन एक साथ भएर सँगै भएर इलेक्सनमा गयो भने सबैलाई फाइदा छ, देशलाई पनि फाइदा छ। होइन भने हाम्रै पार्टीको इन्डिभिजुअल कुरा गर्नुहुन्छ भने देशले एक देशलाई यसरी फाइदा हुन्छ, देशलाई यसरी फाइदा हुन्छ कि देशले खोजेको चाहिँ हामी डेमोक्रेटिक वेमा देशलाई अगाडि बढाउँदैछु। हाम्रो संविधानले जे भनेको छ त्यो अनुसार हामी बढाउँदैछु र भविष्यमा पनि यसलाई नै संविधानलाई नै सर्वोपरि मानेर हुन त हाम्रो पार्टीको इन्डिभिजुअली सरकारको मातहतमा बनेका प्रदेशको सरकारहरूको मन्त्रालय विभाजन र मन्त्रीहरूको संख्या थप गर्दा तपाईँहरूले यो देश र जनतालाई नाफा गराइराख्नु भएको छ भन्ने कुराको झलक कतैबाट पनि देखिँदैन। हेर्नुहोस् त मन्त्रालयहरू छन्। यसलाई यसरी नगरौँ। के छ भने हाम्रो संस्कारबाट समेत प्रेरित हुन्छ। हाम्रो संस्कार हो एउटा, संस्कारबाट पार्टी पनि प्रेरित छ, संस्कारबाट नेता पनि प्रेरित छ, संस्कारबाट हामी तपाईँ सबै प्रेरित छौँ र यो संस्कारको देन हो। त्यसैले यसलाई त्यति ऊ नभनौँ, ठिक छ यो भएको छ, हुन त संविधान अनुसार नै भएको छ, तर सायद अब यसमा क्वेश्चन गर्न सकिन्छ, यसमा डिबेट गर्न सकिन्छ। तर मेरो बुझाइ छ भने कि जुन हिसाबले हामी एक ठाउँमा आएर संविधानलाई बचाउने काम गरेका छौँ र संविधानलाई जोगाएर संविधान जोग्यो भने देश जोगिन्छ। धेरै प्रब्लम छ यो देशमा। मैले भने संविधानमाथि खतरा राजनीतिक दलबाटै भयो, अन्यत्रबाट भएन। अब कसैले हिजो तपाईहरुले नेकपा एमालेबाट संविधानमाथि खतरा भयो भनिरहँदा आजको दिनमा चाहिँ यो संविधानमाथि सत्तारूढ दलबाटै खतरा हुने कुरा अहिलेसम्म बहसको विषय छ। अहिलेसम्म त भएको छैन, भविष्यमा भयो भने अब जसले यसलाई
नेगेटिभ गर्न खोज्छ, यो इलेक्सनलाई नेगेटिभ गर्न खोज्छ, त्यो आफ्नो अस्तित्वको लागि विचार राइट। मैले बिट मार्नुभन्दा तपाईँ केही थप्नुहुन्छ प्लिज 30 सेकेन्डमा सिद्ध्याउनुहोस्, म समय अब निर्वाचनको सन्दर्भमा निर्धारित मितिमै निर्वाचन हुनुपर्छ। यसको लागि कहीँ कतै जसरी आजसम्म कहीँ कतैबाट मुद्दा मामलाका झमेलाहरू छैन, यो निर्वाचनको अन्तिम परिणाम घोषणा गरिसकेको त्यो दिनसम्म पनि कुनै किसिमको नेपालमा मुद्दा मामलाको परिस्थिति नआओस्, त्यसको लागि राजनैतिक दलहरूले निकै राम्रो भूमिका खेलेर यो सफलीभूत बनाउनु अब हामी सबैको राष्ट्रिय दायित्व हो। त्यसमा हामी लागौँ, जसले संविधान कार्यान्वयनलाई रचनात्मक हिसाबले बल पुर्याउँछ। त्यसको लागि राजनीतिक दलहरू एक ठाउँमा बसेर अब यो राष्ट्रिय चाहिँ यो अभियानलाई सफल पारौँ। एक एमसिसीको सन्दर्भमा म अहिले अघि पनि भने, अब यो आम रूपमा जुन ढङ्गले अहिले चाहिँ विवादास्पद बन्दै नेपाली जनताको चाहिँ तल चाहिँ घर दैलोसम्म चाहिँ यो विषय बनिसकेको अवस्थामा अब जुन ढङ्गले जनता चाहिँ यसलाई स्वीकार्ने जुन मनस्थितिमा अब छैन, यो अहिले एमसिसी ब्याक हुनुपर्छ। होइन यदि भने अब कोही नेताहरू, कोही व्यापारीहरू, कोही पत्रकारहरू वा केही निश्चित समूहमा रहेकाहरूले यो निर्णय गर्ने विषय यसलाई नबनाऊ। संविधानको धारा 275 बमोजिम यसलाई जनमत सङ्ग्रहमा लैजाउँ। त्यो सहज पनि किन पनि छ भन्दा हामी वैशाख 31 गते नै स्थानीय तहको चुनाव गर्दैछौँ। त्यही स्थानीय तहमा यो चाहिँ के भन्दा जनमत सङ्ग्रह पनि सँगसँगै लिएर जाउँ। एमसिसीको सन्दर्भमा त्यसरी नै हामीले फाइनल गर्न सक्ने हुन्छौँ, जसले गर्दा कोही नेताहरूले पनि यसको जस अबजस लिनुपर्ने अवस्था हुँदैन। जनमत सङ्ग्रहले यसलाई लिने भन्यो अगाडि बढ्यो, होइन अब यसलाई रोक्ने भन्यो, यसलाई पास नगर्नेको खालको मत आयो भने त्यसलाई पनि टुङ्गाउनु। राइट, मैले धन्यवाद दिएँ। यति गरेपछि चाहिँ के भन्दा हामी छौँ। तर मूलत म के आग्रह गर्न चाहन्छु भने सरकार अथवा सरकारमा सहभागी राजनैतिक दल र मेरो अति प्यारो पार्टीका आदरणीय नेता कमरेडहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने अब अलिकति विकसित परिस्थितिको आधारमा यो नयाँ परिवेशमा अब राष्ट्रिय यो निर्वाचनलाई यो सफलीभूत बनाउनको लागि पनि त्यसकै लागि मात्र भए पनि अब हामीले नयाँ सिराबाट सोचेर राजनैतिक दलको बिचमा एक किसिमको सहमति र विश्वासको वातावरणमा हामी अगाडि बढ्न हाम्रो पनि दायित्व हो। त्यसपछि चाहिँ के भन्दा हामी यो नेपालको यो संविधान र यो संवैधानिक कानुनी व्यवस्थाहरूलाई हामी सहज रूपमा अगाडि बढाउनको लागि हामीले खेल्नुपर्ने दायित्वहरू पनि खेल्न हामी सक्नुपर्छ। त्यस इतिहासले यसको त्यही ढङ्गले सकारात्मक मूल्याङ्कन गर्ने त्यो बिन्दु हामीले पनि त्यसलाई चाहिँ गुम्न दिनु हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु सत्तारूढ दलका राजनीतिक दलहरू र अन्य सबै राजनीतिक दलका। म तपाईँ तीनैजनालाई आजको यो संवादको लागि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आफ्ना तर्कहरू राख्नुभयो। लास्टमा भन्नुपर्दा एक लाइन मात्रै भन्नुपर्ने छ यो डिबेटको कन्क्लुजन, निर्वाचन अपरिहार्य हो। जनताले 5 वर्ष स्थानीय तहका प्रतिनिधिहरूलाई भोगेका छन्, झेलेका छन्, देखेका छन्, अनुभव गरेका छन्, खराब अनुभव गरेका छन्, राम्रा अनुभव गरेका छन्। राम्रा गर्नेलाई पुनः पुरस्कृत गर्ने, खराब गरेकालाई दण्डित गर्ने र स्थानीय तहलाई जुन परिकल्पनाका साथ संविधानमा हामीले उल्लेख गरेका छौँ, परिकल्पना गरेका छौँ, सोही अनुसार पुनः ट्र्याकमा ल्याउने काम निश्चय पनि स्थानीय तहको निर्वाचनले नै गर्न सक्ने ल्याकत राख्दछ। तोकिएको मितिमा निर्वाचन हुनुपर्दछ। निर्वाचन गराउनका लागि तत्तत जसले जे भूमिका निर्वाह गर्नुपर्ने हो भूमिका खेल्न निशर्त तयार हुनुपर्दछ। निर्वाचनको विकल्प छैन। उहाँ अघि बताउनुभयो निर्वाचनको विकल्प निर्वाचन नै हो। निर्वाचनमा जानै पर्दछ। जानको लागि त्यसमा कुनै पनि किन्तु परन्तु र अथवा कममा फुल स्टपले रोक्नु हुँदैन। यही आजको हाम्रो कन्क्लुजन हो। तपाईँ तीनैजनालाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद। ल हाम्रो कुरा राख्नलाई अवसर दिनुभयो। दर्शकहरू आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मल पनि बिदा दिनुहोस्। नमस्कार।